हामीले के भनेर डिफाइन गरेको थियो सबल भन त तिमी रिप्रेजेन्ट गरेको थियो त्यसपछि फाइनाइट सेट अफ इनपुट अल्फाबेट्सलाई समेसनले रिप्रेजेन्ट गरेको थियो त्यसपछि डेल भनेर त्यो ट्रान्जिसन फंक्सन जसले चाहिँ के डिफाइन गर्थ्यो त भन्दा करेन्टली हामी कुनै एउटा स्टेटमा बसेर इनपुट स्ट्रिङ रिड गर्यौं भनेदेखि नेक्स्ट हामी कुन स्टेटमा जाने त भनेर all set of transitions like describe गर्ने representation भन्ने डेल थियो त्यसपछि q नट पनि हामीले डिफाइन गरेको थियो q नट भनेको that's the initial state or the start state जहाँबाट चाहिँ DFA ले आफ्नो प्रोसेसिङ चाहिँ सुरु गर्छ र अर्को भनेको f भनेर भनेको थियो which is the set of final states हैन वान कुनै पनि इनपुट रिड गरेर DFA चाहिँ ले चाहिँ कुनै पनि एउटा फाइनल स्टेटमा चाहिँ रिच गर्यो भने मात्रै इनपुट चाहिँ एक्सेप्ट भएको मानिन्छ अथवा त्यो स्ट्रिङ चाहिँ प्रोसेस भएको मानिन्छ भनेको थियौँ सो एउटा डिएफएमा चाहिँ मोर देन वान फाइनल स्टेट्सहरू हुन सक्छन् सो अल दोज सेट अफ फाइनल स्टेट्सहरूलाई एउटै सेटमा राख्यो भने त्यसलाई चाहिँ हामीले एफले रिप्रेजेन्ट गरेको थियौँ है अस्ति हामीले एफएमा यो पढाएको थियो प्लस हामीले एफएलाई रिप्रेजेन्ट गर्न अथवा भनौँ DFA लाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ दुईटा रिप्रेजेन्टेसन हुन्छ अथवा दुईटा नोटेसन हुन्छ भनेर भनेको थिए डु यु गाइज रिमेम्बर के नोटेसन्सहरु थियो त्यो लुसन याद छ के नोटेसन थियो त्यो याद भएन के थियो ट्रान्जिसन टेबल र ट्रान्जिसन डायग्राम भनेको थियो जसमा हामीले ट्रान्जिसन टेबल चाहिँ हेरेको थियौं ट्रान्जिसन डायग्राम चाहिँ हेर्न बाँकी थियो है तिमीहरुले मैले भन्छु जहिले पनि अघिल्लो क्लासमा के पढाएको थियो यसो हेरेर आऊ भन्छु कसैले हेर्दैन म सँगसँगै सबैजनाले लेख्दै गर है तिमीहरूलाई हेर गर नोट बनाऊ भन्यो भने कसैले गर्दैन जस्तो मलाई मानौ वी हेभ अ मसिन एम है डीएफलाई चाहिँ हामीले एम ले रिप्रेजेन्ट गरेका छौं भने यो भने हामीले अघि नै के भनिसक्यो इट इज रिप्रेजेन्टेड बाइ क्वीन ट्युपल अथवा भनौं पाँचवटा ट्युपलहरूले रिप्रेजेन्ट गरिन्छ जसमध्ये अब मैले कुनै एउटा मसिन एम मानेको छु है यो मसिन चाहिँ कस्तो खालको छ अरे भन्दाखेरि क्यू नटको मेम्बर चाहिँ मसँग क्यू भन्ने सेटमा चाहिँ कतिवटा एलिमेन्ट छ भने चारवटा एलिमेन्ट छ है क्यू नट क्यू1 क्यू2 क्यू3 भन्ने चारवटा एलिमेन्ट छ समेसनको मेम्बर भनेको चाहिँ 0,1 छ सँगै गर है सबैजनाले सारा है र डेल भनेको चाहिँ डेल कन्सिस्ट अ नम्बर अफ ट्रान्जिसन फंक्शन्स है कन्सिस्ट अफ ट्रान्जिसन फंक्शन चाहिँ के छ त मसँग भने वान नम्बरको ट्रान्जिसन फंक्शनमा चाहिँ यो मैले अज्युम गरेको है एउटा यस्तो मसिन एउटा अजम्पसन गरेर मैले एउटा मसिनको डिजाइन गरिरहेको छु ठीक छ सो यसमा चाहिँ के छ भने क्यू नटमा भन्ने स्टेटमा है मैले 0 दिँदाखेरि क्यू2 मा जाने त्यसपछि आएर सेकेन्ड ट्रान्जिसन फंक्शनले चाहिँ के भन्छ भने अब हामीले के भनेको छ डीएफए हो भने उसँग जतिवटा स्टेट छ प्रत्येक स्टेटमा चाहिँ दिएको समेसनमा भएको सबै एलिमेन्टहरुलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त प्रोसेस गर्नुपर्ने हुन्छ सो क्यू नटमा अब यहाँ समेसनमा 0,1 छ भने क्यू नटमा 0 पनि पठाउनु पर्छ क्यू नटमा 1 पनि पठाउनु पर्छ सो क्यू नट, 1 गर्दा चाहिँ मानौ अहिले क्यू1 मा जान्छ रे है अजम्पसन हो है मैले अघिदेखि भनिरहेको छु भने 3 नम्बरमा छ अब हामीसँग नेक्स्ट स्टेट के छ क्यू1 भन्ने स्टेट छ सो क्यू1 भन्ने स्टेटमा 0 भन्ने इनपुट रिड गर्दाखेरि मानौ क्यू3 भन्ने स्टेटमा जान्छ रे मेरो डीएफए है भने क्यू1 भन्ने स्टेटमा मैले 0 नपठाएर 1 भन्ने इनपुट पठाए भनेदेखि चाहिँ के गर्छ त त्यो डीएफए ले चाहिँ स्टेट चाहिँ क्यू नटमा ट्रान्जिट गर्छ रे सिमिलरली अब मसँग क्यू2 भन्ने स्टेट पनि छ सो क्यू2 भन्ने स्टेटमा म 0 भन्ने इनपुट पठाउँदाखेरि चाहिँ क्यू2 मा 0 लिएर चाहिँ हाम्रो मसिन चाहिँ कहाँ ट्रान्जिट गर्छ त क्यू नटमा ट्रान्जिट गर्छ है सिमिलरली मसँग अर्को ट्रान्जिसन फंक्सन छ क्यू2 भन्ने स्टेटमा 1 भन्ने इनपुट पठाउँदाखेरि चाहिँ हाम्रो मसिन चाहिँ क्यू3 भन्ने स्टेटमा जान्छ है सिमिलरली द नेक्स्ट वान इज अब मसँग क्यू3 भन्ने स्टेट छ क्यू3 भन्ने स्टेटमा 0 पठाउँदाखेरि मानौ क्यू1 मा पुगिन्छ र
Q3 भन्ने स्टेटमा नै 1 भन्ने इनपुट पठाइयो भनेदेखि चाहिँ यो चाहिँ कहाँ पुग्छ त Q2 भन्ने स्टेटमा पुग्छ. दिज आर अल अजम्पसन्स है. सो डेल पछि अब हामीसँग अर्को के छ त क्विन्ट्युपलको अर्को मेम्बर भनेको के हो Q0 हो. अब अहिले मैले माने मेरो चाहिँ मसिनको लागि इनिशियल स्टेट भनेको चाहिँ मेरो Q0 हो. सो त्यसलाई मैले के लेखिदिएँ त Q0 इज इक्वल्स टु इनिशियल स्टेट भनेर लेखिदिएँ. त्यसपछि एफ भनेको सेटको लागि चाहिँ मसँग अहिले मैले यो मसिनमा चाहिँ एउटा मात्रै फाइनल स्टेट राखेको छु. मैले भनेको छु तिमीहरूको डिजाइन अनुसार मोर देन एउटा फाइनल स्टेट पनि हुन सक्छ र अहिलेको केसमा चाहिँ मेरो फाइनल स्टेट भनेको नै मेरो इनिशियल स्टेट हो. यो भन्दा चाहिँ मसिन जुन पोइन्टबाट स्टार्ट हुन्छ एन्ड पनि त्यही पोइन्टमा हुन्छ. इट जस्ट द्याट है. अहिलेको हैन हजुर यो पढ्सके हैन र त्यही हामीहरूले ट्रान्जिसन टेबलसम्म मात्रै हेरेको थियो. ट्रान्जिसन डायग्राम कसरी बनाउने त्यो सिकाउनु लाग्थ्यो मलाई. त्यसको लागि सबै लेखेको है. सो अब अहिले मैले के गरेछु भने मेरो फाइनल स्टेट पनि Q0 नै हो भनेर अज्युम गरेछु. अब अस्ति हामीले एउटा नोटेसन पढाएको थियो विच इज ट्रान्जिसन टेबल. अब यति कुरालाई ट्रान्जिसन टेबलमा रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले के गर्थ्यौ भन त. ट्रान्जिसन टेबलमा हामीले के राख्थ्यौ. हामीसँग के हुन्छ टेबलमा रो हुन्छ कोलम हुन्छ हो. सो ट्रान्जिसन टेबल क्रिएट गर्नु पर्यो भने हामीले के भनेछ कोलममा इनपुटलाई राख्ने हो र रोमा केलाई राख्ने भनेछ स्टेट्सहरूलाई राख्ने. मसँग कतिवटा स्टेट्सहरू छ 4वटा स्टेटहरू छ है. म्याम हजुर मेरो म्युट गरिदिनु न, मेरो म्युटै भइरहेछ हैन. ए सो अब हामीसँग कतिवटा स्टेट्सहरू छ 4वटा स्टेट छ भने त्यसलाई हामीले केमा राख्नु पर्यो रोमा राख्नु पर्यो हो. सो Q2 र Q3 गरेर यसरी हामी रोमा राख्छौँ. अब यही ट्रान्जिसन फङ्सनलाई चाहिँ हामी कहाँ रिप्रेजेन्ट गर्छौँ त इच रोमा चाहिँ रिप्रेजेन्ट गर्छौँ. अस्ति कोलाई कन्फ्युजन भएको थियो अहिले सबैले कन्फ्युजन छ भने क्लियर गरौँ है त. सो अब यो टेबललाई भरौँ त. टेबल भर्नलाई हामीले केलाई हेर्नु पर्यो यो ट्रान्जिसन फङ्सन्सहरूलाई हेर्नु पर्यो. ठिक छ. सो अब त्यो ट्रान्जिसन फङ्सन हेरेर यहाँ भ्यालुहरू सब्स्टिट्युट गरौँ है त. सो ट्रान्जिसन टेबलमा हेरेर ट्रान्जिसन फङ्सन्समा हेरेर त पहिलो फङ्सनले के भन्छ त तिमी अहिले Q0 भन्ने स्टेटमा बसेका छौ र 0 भन्ने इनपुट रिड गरेका छौ भने तिमी कहाँ जानु पर्यो Q2 मा जानु पर्यो. सो हामी यहाँ के लेख्छौँ त Q0 भन्ने इनपुटमा Q0 भन्ने स्टेटमा 0 भन्ने इनपुट रिड गरेर हामी कहाँ पुग्छौँ Q2 भन्ने स्टेटमा पुग्छौँ है. सिमिलरली फेरि ट्रान्जिसन फङ्सनमा हेर Q0 भन्ने स्टेटमा 1 भन्ने इनपुट दिँदा हामी कहाँ जानुपर्ने रहेछ Q1 मा जानुपर्ने रहेछ है. सो हामीले त्यही कुरा यहाँ राखिदियौँ. सो ट्रान्जिसन फङ्सन नम्बर 3 मा हेर त्यसले के भन्छ Q1 भन्ने स्टेटमा 0 भन्ने इनपुट रिड गर्यो भने कहाँ जानुपर्ने रहेछ Q3 मा. सो हामी त्यही गर्छौँ. Q1 मा 0 रिड गर्दा कहाँ पुग्यो Q3 मा पुग्यो है. सिमिलरली Q1 भन्ने स्टेटमा 1 इनपुट रिड गर्दा कहाँ पुगेछ ट्रान्जिसन फङ्सनमा 4 नम्बरले के भन्छ Q0 मा जाऊ भन्छ. सो के गर्नु पर्यो यहाँनिर Q0 राखिदिनु पर्यो. सो Q2 भन्ने स्टेटमा 0 इनपुट रिड गर्दा हेर ट्रान्जिसन फङ्सन नम्बर 5 ले के भन्छ Q2 भन्ने स्टेटमा 0 रिड गरेछ भने Q0 मा जाऊ भन्छ. सो यो पोजिसनमा के राख्नु पर्यो Q0 राख्नु पर्यो. एन्ड फर स्टेट Q2 एन्ड इनपुट 1 ट्रान्जिसनले के भन्छ त Q2 मा 1 भन्ने इनपुट रिड गरेर Q3 मा जाऊ भन्छ. सो मैले के गरेँ Q3 राखिदिएँ यहाँ. द लास्ट 5th 7th वानले हेर के भन्छ Q3 मा 0 रिड गर्दा Q1 मा जाने भन्छ. सो Q3 मा 0 रिड गर्दा कहाँ जाने त Q1 मा जाने भने Q3 मा 1 रिड गर्दाखेरि कहाँ जानु पर्यो Q2 मा जानु पर्यो. यसरी चाहिँ हामी के गर्छौँ ट्रान्जिसन टेबल
बनाउँछौ। अब यतिले मात्रै ट्रान्जिसन टेबल कम्प्लिट भयो। यहाँ के कुराहरू छुट्या छ होला? अस्तिको क्लासमा भनेको थिएँ मैले। के कुरा छुट्या छ यहाँ? कसैलाई याद छ? नोटेसन इनिशियल फाइनल कुन स्टेट चाहिँ इनिशियल हो र कुन स्टेट फाइनल हो भनेर पनि हामीले चिनाउनु पर्ने हुन्छ। सो क्यू नट हाम्रो इनिशियल स्टेट हो भने इनिशियल स्टेटलाई चिनाउन हामी के गर्छौँ? स्टेटको अगाडि एरो सिम्बल राख्छौँ भने स्टेट फाइनल हो भनेर बुझाउन के गर्छौँ? त्यसको अगाडि एस्ट्रिक्स सिम्बल राख्छौँ। अब अहिले मेरो क्यू नट नै इनिशियल पनि हो फाइनल पनि हो। सो दुईटै सिम्बललाई मैले कसको अगाडि राखेँ त? क्यू नटको अगाडि राखेँ। दिस कम्प्लिट्स आवर ट्रान्जिसन टेबल है। क्लियर भयो? अब अस्ति कसैलाई कन्फ्युजन थियो भने पनि क्लियर भयो? बुझ्यो यहाँसम्म? यही फाइनल हो भनेर कहाँ इन्डिकेट गरे हुन्छ? त्यो एफ यही फाइनल हो भनेर यो एफमा जुन जुन इलिमेन्टहरू छन् ती सबै के भए? फाइनल स्टेट भए है। अब त्यो चाहिँ हामीले डायग्राम आफूले डिएफए अथवा एनएफए बनाउने बेलामा तिमीलाई क्वेसन दिएको हुन्छ। क्वेसन अनुसार चाहिँ हामीले कुन चाहिँ स्टेटलाई फाइनल बनाउने भन्ने चाहिँ हामी आफै डिसाइड गर्छौँ है। त्यो अहिले हामी डिजाइनमा हेरौँला। फर्स्टमा चाहिँ यति स्टेटलाई कसरी रिप्रेजेन्ट गर्नेसम्म बुझौँ है। कुनलाई फाइनल बनाउने, कुनलाई इनिशियल बनाउने त्यो हाम्रो डिसिजन हुन्छ डिपेन्डिङ अपन द क्वेसन। ठिक छ? अब यतिसम्म सबैलाई क्लियर भयो भने यो नोटेसनलाई हामीले के भन्यौँ? ट्रान्जिसन टेबल। अब अर्को नोटेसन छ हामीसँग ट्रान्जिसन डायग्राम, जुन चाहिँ हामीले तिमीलाई एक्जाममा डिएफए को डिजाइन गर भन्दाखेरि हामीले बनाउने भनेको यही हो। ट्रान्जिसन डायग्राम चाहिँ हामी बनाउँछौँ है। ठिक छ? सो ट्रान्जिसन डायग्राम भनेको डायग्राम भन्ने बित्तिकै के भयो? इट्स अ ग्राफिकल रिप्रेजेन्टेसन भयो है। जहाँनिर हामी के गर्छौँ भने एभ्री स्टेटलाई चाहिँ एउटा नोडले रिप्रेजेन्ट गर्छौँ। तिमीले ग्राफ त पढाएको छ होला है। ग्राफमा हामी के गर्छौँ? एभ्री स्टेटलाई नोडले रिप्रेजेन्ट गर्छौँ। सो मसँग जतिवटा स्टेट छ म त्यतिवटा के बनाउँछु? नोड बनाउँछु। अहिले मसँग 4वटा स्टेट छ। सो आई क्रिएट 4वटा नोड है। अब डायग्राम पनि कस्तो बनाउने तिमीहरूमै डिपेन्ड हुन्छ। कताबाट कता लैजाने एरो हैन। अब कसैले Q1लाई यता राख्न नि पाइयो, आफ्नो हिसाबले गर्न पाइयो है। सो अहिले मैले कसरी डायग्राम बनाएँ भने Q0, Q1, Q2 र Q3 भनेर यसरी 4वटा नोड राखिदिए। ठिक छ? सो एभ्री इन्डिभिजुअल स्टेटलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ त? नोडले रिप्रेजेन्ट गर्छौँ। अब के छ त भन्दाखेरि जसरी ट्रान्जिसन टेबलमा चाहिँ इनिशियल स्टेट यो हो भनेर चिनाउन हामी स्टार सिम्बल यो एरो सिम्बल युज गर्थ्यौँ। ट्रान्जिसन डायग्राममा पनि हामी त्यही नै युज गर्छौँ। सो अहिलेको लागि Q0 नै मेरो इनिशियल स्टेट हो भने म के गर्छु त? त्यसमा चाहिँ एउटा एरोले चाहिँ यसरी इन्डिकेट गरिदिन्छु र अगाडि एस भनेर लेख्छु अथवा स्टार्ट भनेर पुरै वर्ड नै लेख्छु। बुझिन्छ? भने ट्रान्जिसन डायग्राममा चाहिँ कुनै पनि स्टेट फाइनल स्टेट हो भनेर चिनाउनको लागि चाहिँ डबल सर्कल चाहिँ हामी युज गर्छौँ। जस्तै अहिले Q0 नै मेरो फाइनल स्टेट हो भने सर्कलको भित्र पनि अर्को सर्कल बनाउँछु है। सो जुन स्टेटमा चाहिँ यसरी डबल सर्कल देख्छौ त्यो स्टेट चाहिँ फाइनल स्टेट हो भन्ने बुझिन्छ है। र जुन स्टेटको अगाडि चाहिँ यो एरो सिम्बल देख्छौ त्यो चाहिँ इनिशियल स्टेट हो भनेर बुझिन्छ। ठिक छ? सो यहाँ हामीसँग भएको 5वटा ट्युपल मध्ये हामीले के चाहिँ रिप्रेजेन्ट गरेर भइसक्यौँ त? Q0 के हो भने थाहा भयो, एफ पनि थाहा भइसक्यो, Q0 एफ क्यूको मेम्बर्सहरू के पनि थाहा भइसक्यो। अब हामीलाई के थाहा पाउनु बाँकी छ? अल्फाबेट र ट्रान्जिसन है। अब यो ट्रान्जिसनहरूलाई देखाउनको लागि जस्तै यहाँनिर हामीले त्यो 8वटा जुन ट्रान्जिसन फङ्सन्सहरू लेखेका छौँ त्यो भने के हो त? पर्टिकुलर कुनै स्टेटमा समेसनकोमा भएको 2टा मध्ये एउटा अल्फाबेट रिड गरेर कहाँ गइन्छ भन्ने कुरा देखाएको हो नि है। त्यसलाई डायग्रामेटिकली सो गर्न चाहिँ हामी के गर्छौँ त? ट्रान्जिसनलाई हामीले एउटा आर्कले रिप्रेजेन्ट गर्छौँ। आर्क भने इट्स नथिङ बट के भन्छ? डिरेक्टेड लाइन हो नि त हैन। सो त्यो डिरेक्टेड लाइन चाहिँ हामी युज गर्छौँ है। सो यो डायग्राममा यो तिमीले ट्रान्जिसन फङ्सन हेर त Q0 मा 0 लिँदा हामी कहाँ जानुपर्छ भन्ने छ? Q2 मा जानुपर्छ भन्ने छ भने Q0 देखि Q2 सम्म जोडिने गरेर हामीले एउटा के बनाउनु पर्यो? लाइन बनाउनु पर्यो। यसलाई हामीले के भन्छौँ? आर्क भन्छौँ। र यो आर्क चाहिँ लेबल्ड हुन्छ। लेबल्ड भने चाहिँ अहिले भर्खरै कुन इनपुट रिड गरेर हामीले ट्रान्जिसन गरे हो त्यसलाई चाहिँ हामीले एरोको माथि लेखिदिन्छौँ है। सो अहिले हामीले Q0 मा 0 रिड गरेर Q2 मा गएका हौँ। बुझिन्छ? भने अब फेरि ट्रान्जिसन फङ्सन हेर Q0 मा 1 रिड गर्दा चाहिँ कहाँ जानु पर्दो रहेछ? Q1 मा जानु पर्दो रहेछ। सो म के गर्छु? Q0 मा 1 रिड गरेर म Q1 भन्ने स्टेटमा ट्रान्जिट गर्छु र त्यो 1 लाई यहाँनिर लेबल गरिदिन्छु है। सिमिलरली 3 नम्बरको ट्रान्जिसनले के भन्छ? अब Q1 मा 0 रिड गरेर Q3 मा जाऊ रे। सो म Q1 मा
0 रिड गरेर Q3 मा जान्छु भने Q1 मा 1 रिड गरेर Q0 मै फर्करे। सो म के गर्छु फेरि Q0 र Q1 लाई जोड्ने गरेर लाइन बनाउँछु तर अब डिरेक्सन के भयो Q1 देखि कता जानु पर्यो Q0 मा जानु पर्यो र यसमा पनि इनपुट के रिड गरिरहेछ 1 नै रिड गरिरहेछ है। ल अब नेक्स्ट हामी हेरौँ यो भयो 4 नम्बरको 5 नम्बरको ट्रान्जिसन फंक्सनले के भन्छ Q2 मा 0 रिड गरेर Q0 मा जाने भन्छ। सो म के गर्छु Q0 र Q2 लाई जोड्ने एउटा लाइन तान्छु है डिरेक्सन तान्दिन्छु माथिबाट यसरी तान्दिन्छु जसरी पनि गर्न पाइयो है। सो डिरेक्सन के भयो Q2 देखि Q0 मा आएको हुनु पर्यो। ल अब यसलाई पनि लेभलिङ हामीले गर्यौं 0 भनेर 0 भने इनपुट रिड गराएछ भने Q2 मा 1 दिँदाखेरि चाहिँ हामी कहाँ जानु पर्दो रहेछ Q3 मा जानु पर्दो रहेछ। ल यसलाई मैले 1 भनेर लेभल गरे। अब Q3 मा हेर Q3 मा 0 रिड्दा कहाँ गएछ Q1 मा गएछ। सो Q3 र Q1 लाई जोडौं। अब Q3 बाट Q1 मा गइरहेछ सो डिरेक्सन यता फर्किनु पर्यो। यसलाई लेभल हामीले के गर्छौं 0 ले लेभल गर्छौं भने Q3 बाट 1 लिँदा चाहिँ हामी कहाँ जानु पर्दो रहेछ Q2 मा जानु पर्दो रहेछ। सो Q3 बाट Q2 मा जाउँ र यसलाई चाहिँ हामीले लेभल गर्दियौं जुन चाहिँ इनपुट रिड गराएछ त्यसले चाहिँ लेभल गर्यौं भने यो रिप्रेजेन्टेसनलाई अथवा यो नोटेसनलाई चाहिँ हामी के भन्छौं त ट्रान्जिसन डायग्राम भनेर भन्दो रहेछ। सो अब यसमा हामीले के कुरा ख्याल गर्नु पर्यो स्टेट्सहरुलाई हामीले नोडले रिप्रेजेन्ट गर्यौं हो ट्रान्जिसन देखाउनलाई आर्क युज भयो र त्यो आर्कमा चाहिँ के गर्नु पर्यो दे हैव टु बी लेबल्ड। लेबल्डको अर्थ एउटा स्टेटबाट अर्को स्टेटमा ट्रान्जिट गर्दा जुन इनपुट रिड गराएछ त्यो इनपुटलाई हामीले आर्कको माथिबाट लेख्नु पर्यो। इनिशियल स्टेटलाई बुझाउन के गर्नु पर्यो स्टेटको अगाडि एरो सिम्बल राखेर एस भन्ने सिम्बल अथवा स्टार्ट भन्ने वर्डै राखे पनि भयो भने फाइनल स्टेटलाई बुझाउनलाई चाहिँ हामीले के गर्नु पर्यो अब डबल सर्कल चाहिँ खिच्नु बुझिन्छ। म्याम त्यो ट्रान्जिसन डायग्राममा जिगज्याग चाहिँ हुँदैन लाइन जिगज्याग पनि पाइन्छ मज्जाले पाइन्छ नपाइदैन। मैले चाहिँ अहिले सफा देखियोस् भनेर यसरी राखे जस्तै कि मैले Q0 मैले Q2 राखेको ठाउँमा Q1 राख्यो भने त क्रस लाइन भइहाल्छ जिगज्याग लाइन भइहाल्छ। त्यो डायग्राम सफा देखोस् भनेर मैले चाहिँ बाटो भएर यसरी राखेको जे जता राखे पनि हुन्छ। इट जस्ट दैट आर्क मिल्नु पर्यो लेभलिङ मिल्नु पर्यो के कता राखेको छ जिगज्याग लाइन छले केही फरक पर्दैन है बुझ्या हो म्याम हजुर। हिजो भन्नुभएको थियो नि Q0 बाट अब Q0 ले 0 लिँदाखेरि अब Q2 मा नगएर Q0 पनि जान सक्छ भन्दै नि त्यसलाई चाहिँ डायग्राममा कसरी बनाउनु त्यसलाई देखाउनु पर्यो भने यसरी देखाउनु है। मेरो यो कर्सर कहाँ पुगेछ यहाँ रहेछ। ल जस्तै Q0 मा यो भने स्टेटमा चाहिँ यस्तो मसँग ट्रान्जिसन फंक्सन चाहिँ के छ अरे भने मानौ डेल Q0 मा 0 रिड गरेर Q0 मै बस्ने यस्तो खालको ट्रान्जिसन छ भने चाहिँ यसलाई रिप्रेजेन्ट गर्न चाहिँ आफैबाट आफैमा फर्किने यसलाई चाहिँ हामीले लुप भन्छौं। यसरी रिप्रेजेन्ट गर्न सकिन्छ है हजुर। यो कहाँ बस्ने भनेर कसरी थाहा पाउने त्यही त ट्रान्जिसन चाहिँ हामीले आफूले बनाउनु पर्छ डिजाइन गर्ने बेलामा आफूले बनाउनु पर्छ। अब त्यो म डिजाइन गर्ने बेला अहिले सिकाउँछु। यसरी चाहिँ ट्रान्जिसन फंक्सन्सहरु चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ यसरी टेबलमा राखिन्छ डायग्राममा राखिन्छ भनेर बुझाए। अब ट्रान्जिसन फंक्सनले कस्तो कस्तो बन्छ भन्ने कुरा चाहिँ अहिले हामी डिजाइनमा हेरौँला है। क्वेशन हामीलाई क्वेशनहरु दिएका हुन्छन् अनि त्यो क्वेशनलाई स्याटिस्फाई गर्नको लागि हामी आफै बनाउँछौं ट्रान्जिसन फंक्सन हामीलाई अरु कसैले बनाएर दिदैन। तिमीलाई क्वेशनमा जस्तो कस्तो आउँछ भने डिजाइन अ डीएफए दैट एक्सेप्ट्स अ स्ट्रिङ्स दैट एन्ड विथ 2a भनेर आउन सक्छ है। लास्टमा गएर दुईटा a मा एन्ड हुने भनेर मसिन बनाऊ भनेर दिन्छ हामीले बनाउने भने यही ट्रान्जिसन फंक्सन र ट्रान्जिसन डायग्रामले बनाउने हो। सो त्यो चाहिँ हामीले आफैले क्रिएट गर्नुपर्छ क्वेशनको रिक्वायरमेन्टलाई ध्यानमा राखेर आफैले क्रिएट गर्ने हो। पहिला तिमीहरु यति नोटेसन बुझ त्यो अहिले म बुझाउँछु है। यो पहिला नोटेसन बुझ्यो सबैजनाले बुझ्यो म्याम। अब नोटेसन बुझ्यो भनेदेखि चाहिँ अनि हामी के गरौँ भने अब कसरी डीएफए जस्तै अगाडि हामीले फाइनाइट स्टेट अटोमाटाको कन्फिगुरेसन हेरेको थियो नि। एउटा फाइनाइट स्टेट अटोमाटाले चाहिँ कुन बेलामा चाहिँ एउटा स्ट्रिङ चाहिँ एक्सेप्ट गरेको भनेर थाहा हुन्छ भन्दा हामीले के भनेको थियो त भन्दाखेरि यो इनपुट टेपमा भएका सबै इनपुटहरु रिड गरेर लास्ट इनपुट रिड गर्दा यदि मेरो मसिन चाहिँ हामीले डिफाइन गरेको
फाइनल स्टेट मध्ये कुनै एउटा फाइनल स्टेटमा पुग्यो भने स्ट्रिङ एक्सेप्ट हुन्छ भनेको थियो नि, त्यही कुरा डिएफए को लागि पनि लागू हुन्छ, एनएफए को लागि पनि लागू हुन्छ है। सो अब एउटा डिएफए ले कुन बेलामा चाहिँ एउटा पर्टिकुलर स्ट्रिङ चाहिँ एक्सेप्ट भएको भनेर मान्ने त, अथवा त्यसलाई हाउ अ डिएफए प्रोसेस द स्ट्रिङ्स भन्नु पर्दाखेरि चाहिँ के हुन्छ त भन्दा, जस्तै यो एउटा मसिन चाहिँ कस्तो खालको मसिन बनाएको हो त भन्दाखेरि यसले चाहिँ दुईटा 00 आएको छ अथवा 11 मात्रै आएको छ भने यस्तो भनेको इभन नम्बर अफ 0 र इभन नम्बर अफ 1 भएको खालको चाहिँ स्ट्रिङ्स आएको छ भने त्यसलाई एक्सेप्ट गर्ने भयो है। अब नर्मली चाहिँ डिएफए ले कसरी इनपुट कुनै पनि एउटा गिभन इनपुट चाहिँ एक्सेप्ट गरेको भन्ने मानिन्छ त भन्दा, इनिशियल स्टेटबाट स्टार्ट गरेर है, मानौ मसँग A1 A2 AN भन्ने चाहिँ इनपुट स्ट्रिङ्सहरु छ। अघि हामीले इनपुट टेपमा अगाडि हेर्दाखेरि ABC राखे जस्तै त्यसलाई हामीले A1 A2 AN भनेर मान्छौँ भने, र एउटा डिएफए चाहिँ Q0 भन्ने इनिशियल स्टेटबाट स्टार्ट गर्छ रिड गर्नलाई, इनपुट रिड गर्नलाई भने प्रोसेसिङ चाहिँ कसरी हुन्छ त भन्दा, Q0 भन्ने स्टेटमा पहिलो इनपुट A1 रिड गर्छ हो, र Q0 बाट बसेर A1 भन्ने इनपुट रिड गर्दै चाहिँ उ मानौ Q1 भन्ने स्टेटमा गयो रे भने, अब उ Q1 मा पुगेपछि उसले के गर्छ, फेरि सेकेन्ड नम्बरको इनपुट विच इज A2 लाई रिड गर्छ है। सो Q1 मा A2 लाई रिड गरेर मानौ उसले चाहिँ स्टेट चेन्ज गरेर Q2 मा जान्छ भने अब फेरि के गर्छ, Q2 मा बसेर थर्ड इनपुट A3 पढ्छ। सो यसरी इनपुटहरु पढ्दै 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 जाँदाखेरि जब लास्ट इनपुट रिड गर्छ डिएफए ले, त्यो इनपुट रिड गरी भ्याउँदाखेरि जुन स्टेटमा ट्रान्जिट हुन्छ त्यो स्टेट चाहिँ यदि फाइनल स्टेट हो भने इनपुट चाहिँ एक्सेप्ट भएको भनेर मानिन्छ, होइन भने चाहिँ तिम्रो मसिनले चाहिँ इनपुट चाहिँ एक्सेप्ट गरेन भन्ने कुरा चाहिँ मानिन्छ। जस्तै अब अहिले हामीले भर्खरै सो यहाँनिर एउटा नोटेसन देखाएको छ, हेर त, डेल Q, X इम्प्लाइज P where P belongs to F भनेको चाहिँ तिम्रो डिएफए चाहिँ इनिशियल स्टेट Q बाट स्टार्ट गरेर इनपुट स्ट्रिङ X मा भएको सबै अल्फाबेटहरु रिड गरेर लास्टमा चाहिँ P भन्ने एउटा स्टेटमा पुग्यो, जस्ट दैट P चाहिँ फाइनल स्टेट हो भने चाहिँ तिम्रो डिएफए ले चाहिँ इनपुट स्ट्रिङ एक्सेप्ट भयो भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। सो अघि अहिले हामीले बनाएको यो फिगरको लागि मानौ मसँग चाहिँ कुन चाहिँ एउटा स्ट्रिङ छ, W चाहिँ कस्तो छ त भन्दा, मानौ मसँग अहिले W is equals to 101010 भनेर चाहिँ छ अरे है। मसँग डिएफए चाहिँ यहाँ हामीले अहिले बनाएको डिएफए छ हैन, अनि यो डिएफए ले चाहिँ गिभन W चाहिँ प्रोसेस गर्छ कि गर्दैन भनेर चेक गर्नु पर्यो भने चाहिँ अब हामी कहाँबाट बिगिन गर्छौं त, पहिलो इनपुटबाट बिगिन गर्छौं है। ठीक छ, राम्ररी हेर। सो त्यसलाई हामीले टेस्ट गर्न कहाँबाट सुरु गर्छौं त भन्दा, मेरो यो डिएफए को इनिशियल स्टेट कुन हो त, Q0 भन्ने स्टेट हो। सो Q0 मा म पहिलो इनपुट के पठाउँछु त, 1 पठाउँछु है। कसरी स्ट्रिङ प्रोसेस हुन्छ हामी हेरौँ, अनि यो भयो नि पछाडी हामीलाई डिजाइन गर्ने बेलामा स्ट्रिङ टेस्ट गर्न सजिलो हुन्छ। सो अब Q0 मा 1 पठाउँदा यो डायग्राम अनुसार हेर त, अथवा यो ट्रान्जिसन फंक्सन हेर त, Q0 मा 1 पठाउँदाखेरि तिम्रो डिएफए कहाँ जानुपर्छ भनेको छ, Q1 मा जानुपर्छ भनेको छ है। अब Q1 मा हामी छौं, Q1 मा पुगेपछि अब हामी के गर्छौं त, दोस्रो नम्बरको इनपुट पठाउँछौं। सो दोस्रो नम्बरको इनपुट भने के छ, 0 भन्ने इनपुट हो। अब डायग्राममा फेरि हेर, Q1 मा 0 पठाउँदा मेसिन कहाँ जानुपर्छ, कहाँ ट्रान्जिट हुनुपर्छ, Q3 मा जानु पर्यो हो। अब हामी Q3 मा पुग्यौं, Q3 मा पुगेपछि के पठाउनु पर्यो, 1 भन्ने इनपुट पठाउनु पर्यो है। अब Q3 मा 1 पठाउँदा कहाँ जाने भनेको छ, त्यो डायग्राम हेर, Q2 मा जाने भनेको छ। Q2 मा हामी पुग्यौं, अब के पठाउनु पर्यो, इनपुट 0 पठाउनु पर्यो है। सो 0 इनपुट पठायो है भने Q2 मा 0 पठाउँदा कहाँ पुगिदो रहेछ, हेर त डायग्राम हेर, राम्ररी हेर, Q0 मा जानु पर्यो है। अब हामी Q0 मा पुग्यौं, Q0 मा 1 पठाऊ हो, नेक्स्ट इनपुट हामीले 1 पठाउनु पर्ने छ। Q0 मा 1 राख्दा कहाँ जानु पर्यो, Q1 मा जानु पर्यो। Q1 मा अब के पठाउनु पर्यो, लास्टको इनपुट 0 पठाउनु पर्यो हो। Q1 मा 0 पठाउँदा डायग्रामले के भन्छ, ट्रान्जिसनले के भन्छ, कहाँ जानु पर्यो, Q3। अब Q3 मेरो फाइनल स्टेट हो होइन, Q0 हो, होइन भने यो स्ट्रिङ चाहिँ एक्सेप्ट भएन
भनेर चाहिँ थाहा भयो है बुझिन्छ सिमिलरली अब अर्को एउटा इनपुट हामी मानौँ है यो बुझ्यो कसरी स्ट्रिङ प्रोसेस हुँदो रहेछ हाउ डज अ डिएफए वर्क भनेर त्यही भएर हामीले के गरे स्ट्रिङ जस्तै अब मलाई ओभर 0,1 को स्ट्रिङ जेनेरेट गर भन्यो भने त 0,1 ले त के गर्छ मिनिमम इम्टी पनि जेनेरेट समेसनको क्लोजर लिने हो नि त हामीले हैन 0,1 ले के स्ट्रिङ जेनेरेट गर्न सक्छ मिनिमम इम्टी जेनेरेट गर्न सक्छ त्यसपछि 0 मात्रै पनि आउन सक्छ अथवा 1 मात्रै पनि आउन सक्छ अथवा 0 को एनी कम्बिनेसन आउन सक्छ 1 को एनी कम्बिनेसन आउन सक्छ सो स्ट्रिङ त जस्तो नै फर्म हुन सक्छ नि त त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले किन त डिएफए मा चाहिँ अल्फाबेटमा भएको दुईटै सिम्बल चाहिँ टेस्ट राख्नु पर्दो रहेछ ट्रान्जिसनमा भन्दाखेरि स्ट्रिङ फर्म हुँदा त के हुँदो रहेछ 0 र 1 को कम्बिनेसनमा आउन सक्छ त्यो भएपछि प्रत्येक स्टेटमा दुईटै इनपुटलाई चाहिँ हामीले ट्रान्जिसन चाहिँ बनाउनु परेको कारण चाहिँ त्यो हो है अब सिमिलरली यही क्वेसन यही डायग्रामको लागि मानौ मैले अर्को एउटा इनपुट लिए व्हिच इज W is equals to 0 0 1 1 चाहिँ मैले इनपुट लिए भने यो इनपुट एक्सेप्ट हुन्छ कि हुँदैन रहेछ तिमीहरु आफ्नो कपीमा चेक गर त यो इनपुट चेक हुन्छ एक्सेप्ट हुन्छ कि हुँदैन कपीमा चेक गर सबैजनाले गर हुन्छ सबैको भयो हेर त गर्दै हो म्याम हुन्छ म्याम के हतार छैन ल गर सबैले बुझ्नु पर्यो है गर हुन्छ म्याम हुन्छ है सो किन त पहिला सुरु हामी कहाँ क्यू नोटमा हामीले 0 पठाउँछौं हो क्यू नोटमा 0 पठाउँदा हामी कहाँ जानु पर्यो क्यू2 मा जानु पर्यो हो फेरि हामी क्यू2 मा के पठाउँछौं 0 पठाउँछौं क्यू2 मा 0 पठाउँदा फेरि फर्केर क्यू1 मै आउने भयो सरी क्यू नोट मै आउने भयो फेरि क्यू नोटमा 1 पठाउँदा क्यू1 मा जाने भयो फेरि क्यू1 मा 1 पठाउँदा ब्याक टु क्यू नोट मै जाने भयो सो सिन्स क्यू नोट चाहिँ मेरो फाइनल स्टेट भयो हो यो इनपुट चाहिँ के हुनु भयो त सेक्टर नेम हो है सो दिस इज हाउ अ डिएफए वर्क्स सो तिमीले बनाएको तिमीलाई एक्जाममा चाहिँ कुनै एक प्रकारको डिएफए बनाऊ भन्छ अनि त्यो डिएफए तिमीले बनाएको डिएफए चाहिँ मिलेको छ कि छैन त क्वेशनले भनेको खालको स्ट्रिङ एक्सेप्ट गरिरहेको छ कि छैन त भनेर चाहिँ हामी यसरी टेस्ट गर्छौं डिएफए को प्रोसेसिङ चाहिँ यो तरिकाबाट हुन्छ यतिसम्म सबैले बुझ्या हो यसमा कसैले के कन्फ्युजन छ बुझ्यो म्याम चाहिँ बुझ्यो भनेदेखि चाहिँ अब लेट्स मुभ अहेड है त इरेजर गर्दियौ नेक्स्ट हामी जाउँ ल्याङ्ग्वेज अफ डिएफए मा है अब ल्याङ्ग्वेज अफ डिएफए भने के हो त भन्दाखेरि द ल्याङ्ग्वेज अफ डिएफए मसिन m इक्वल्स टु क्विन्टुपल डिनोटेड बाइ lm डिएफए ले अथवा एनएफए ले अथवा जुनसुकै मसिनले ट्युरिङ मसिनले अथवा पीडीए ले जेले एक्सेप्ट गर्ने ल्याङ्ग्वेज भए पनि त्यसलाई चाहिँ हामीले lm ले रिप्रेजेन्ट गर्छौं त्यसको अर्थ के हो त a language which is accepted by the machine m भनेर लेखिएको है सो lm भनेको त्यसरी डिनोट गरे भयो सो डिनोटेड बाइ lm इज अ सेट अफ स्ट्रिङ्स ओभर समेसन क्लोजर भनेको तिमीलाई दिएको समेसन इज इक्वल्स टु 0,1 छ भने 0,1 को क्लोजरले दिने सबै सेट अफ स्ट्रिङ्स चाहिँ जुन चाहिँ यदि मसिनले एक्सेप्ट गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौं ल्याङ्ग्वेज अफ डिएफए भनेर भन्छौं सो अघिको केसमा अघिको यो मसिनको हामीले बनाएको यो डिजाइनको केसमा चाहिँ ल्याङ्ग्वेज अफ डिएफए भनेको कुन थियो त 0011 थियो अगाडि लेखेको चाहिँ के थियो त हुन त 0,1 ले त्यो स्ट्रिङ पनि जेनेरेट गर्छ तर त्यो स्ट्रिङ चाहिँ के भयो त मसिनले एक्सेप्ट गरेन सुरुको इनपुट हैन हामीले 101010 लिँदाखेरि के भयो त्यो चाहिँ डिएफए ले एक्सेप्ट गरेन सो इभन दो 0,1 बाट जेनेरेट हुने इनपुट हो त्यो तर त्यो मसिनले एक्सेप्ट गरेन सो त्यसलाई हामीले ल्याङ्ग्वेज भन्न सक्दैनौं तर त्यहीँनिर इनपुट 0011 जुन चाहिँ ओभर 0,1 नै जेनेरेट भएको स्ट्रिङ हो त्यो चाहिँ मसिनले एक्सेप्ट गर्यो त्यही भएर त्यसलाई चाहिँ हामी के भन्छौं त ल्याङ्ग्वेज अफ डिएफए भन्छौं सो अल दोज सेट अफ स्ट्रिङ्स ओभर समेसन क्लोजर विच आर एक्सेप्टेड बाइ अ डिएफए हो भने त्यसलाई चाहिँ हामीले के भन्छौं त ल्याङ्ग्वेज अफ डिएफए भन्छौं सो त्यसलाई नोटेसनबाट डिफाइन गर्नु पर्यो भने lm इज इक्वल्स टु a word w भनेको string or word है such that the extended transition function takes कसरी हुन्छ त extended transition function q naught भन्ने स्टेट बाट स्टार्ट हुन्छ which is the initial state of the DFA and reach all the alphabet of the string w मा भएको सबै अल्फाबेटहरु रिड गरेर भ्याउँछ र अल्टिमेटली p भन्ने स्टेटमा पुग्छ such that p चाहिँ f को मेम्बर हो भने
एफ भनेको के हो सेट अफ फाइनल स्टेट सो के भयो त यो तिमीले अहिलेसम्म डेल भन्ने सिम्बल त देखिराखेको थियौ हामीले के भन्छ क्विन ट्युपलमै के भनेको छ त वान अफ द ट्युपल इज डेल हो हैन वेयर डेल इज द ट्रान्जिसन फङ्सन भनेको थियो तर अब अहिले त्यही डेलको टाउकोमा के देखिरहेको छौ क्याप देखिरहेको छौ भने त्यसलाई चाहिँ एक्सटेन्डेड ट्रान्जिसन फङ्सन भनिन्छ त्यो भने चाहिँ अरू के हैन a set of all the transition फङ्सनलाई चाहिँ हामीले एउटै सेटमा राख्यो भने त्यो चाहिँ एक्सटेन्डेड ट्रान्जिसन फङ्सन हुन्छ अहिले हामीले यहाँ 8 वटा इन्डिभिजुअल 1 हेर्यो भने द्याट्स अ ट्रान्जिसन फङ्सन 2 individually is a transition function 3 individually is a transition function but the set of all these 8 transition functionलाई चाहिँ हामीले के भन्छ एक्सटेन्डेड ट्रान्जिसन फङ्सन भन्छौँ है सो अब यहाँ यसले के भन्न खोजेको त lm is a word such that if after completing all the transition functions starting from initial state q naught and at the end of the input symbol w if the machine reaches to a state p such that p is the member of final state हो भनेदेखि चाहिँ त्यो ल्याङ्ग्वेजलाई चाहिँ हामीले के भन्दो रहेछौँ ल्याङ्ग्वेज अफ डिएफए भन्दो रहेछ सो बेसिकली इनिशियल स्टेटबाट इनपुट रिड गर्दै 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 जाँदा इनपुट लास्ट इनपुट रिड गरेर यदि मेरो मसिन चाहिँ फाइनल स्टेट वान अफ द फाइनल स्टेटमा पुग्छ भने त्यो ल्याङ्ग्वेजलाई चाहिँ हामीले के भन्यो त ल्याङ्ग्वेज अफ डिएफए भनेर भन्यो अथवा ल्याङ्ग्वेज अफ डिएफए भनेकै रेगुलर ल्याङ्ग्वेज हो ल्याङ्ग्वेज विच इज एक्सेप्टेड बाई फाइनल स्टेट अटोमाटा इज नोन एज रेगुलर ल्याङ्ग्वेज भनेर भनेको थियो एलएम भनेकै के हो त रेगुलर ल्याङ्ग्वेज हो है यो भयो ल्याङ्ग्वेज अफ डिएफए को कुरा अब चाहिँ हामी कहाँ जान्छौँ त डिजाइनमा जान्छौँ है सो हामी डिजाइन गर्ने बेलामा चाहिँ तिमीहरूलाई म सुरुबाटै सिकाउँछु तर सबैजनाले एउटा क्वेसन लेख त डिजाइन अफ डिएफए that accepts है ACCPT design or DFA that accepts set of strings design or DFA that accepts a set of strings भने set of words है such that every string ends with 00 over alphabet summation equals to 0, 1. Design a DFA that accepts set of strings such that every string ends with 00 अथवा no ends in 00 over alphabet summation equals to 0, 1. Question सबैको भयो? Yes, ma'am. भयो भने अब क्वेसनले के भनेको छ भने मैले एउटा यस्तो डिएफए बनाउनु पर्यो जसले चाहिँ 0,1 बाट बनेको स्ट्रिङहरु मध्येमा त्यस्तो स्ट्रिङ मात्रै एक्सेप्ट गर्छ जुन चाहिँ 00 मा एन्ड हुन्छ हो अब 0,1 को क्लोजर गर्यो भने त यसले कस्तो स्ट्रिङ जेनेरेट गर्छ मलाई भन त मिनिमम स्ट्रिङ के हुन्छ अब यो मैले अहिले समेसन क्लोजर लिए भने 0,1 को क्लोजरले मिनिमम एउटा स्ट्रिङ के दिन्छ एम्प्टी दिन्छ हो अर्को के दिन सक्छ 0 मात्रै पनि दिन सक्छ 1 मात्रै पनि दिन सक्छ अथवा 0011 खालको पनि दिन सक्छ अथवा 0101 हैन 1010 100 or 1000 एउटा 0 हैन यो जस्तो सुकै एन्ड अ लट अफ नम्बर्स हैन दिन सक्छ नि 0,1 को क्लोजरले चाहिँ खासै यो स्ट्रिङहरु जेनेरेट गर्न सक्छ तर अहिले मलाई चाहिँ यस्तो डिएफए बनाउनु पर्ने छ जसले चाहिँ ओभर 0,1 बाट जेनेरेट हुने त्यो स्ट्रिङ्सहरु मात्रै एक्सेप्ट गर्छ जुन चाहिँ 00 मा गएर एन्ड हुन्छ भने चाहिँ है भने यो यत्रो लार्ज सेटबाट पनि हामीलाई चाहिँ एउटा अर्को सबसेट चाहिने रहेछ w को सेट चाहिँ कस्तो चाहिने रहेछ भन्दाखेरि कस्तो नेचरको हुनु पर्यो 00 मा एन्ड हुनु अनि 00 मा एन्ड हुने मिनिमम स्ट्रिङ कुन हुन्छ होला त तिम्रो भन त मलाई सबैभन्दा सानो स्ट्रिङ अब एम्प्टी त हुने भएन समेसनको क्लोजरले त सबैभन्दा सानो एम्प्टी दिने हो तर क्वेशनले के भनेको छ त
00 मा एन्ड हुने खालको मात्रै एक्सेप्ट गर्ने भनेको छ भनेपछि 00 मा एन्ड हुने सबैभन्दा स्मलेस्ट स्ट्रिङ भने नै के हुन्छ 00 00 आफै हुन्छ हैन त सो मिनिमम भने चाहिँ के रहेछ त मेरो DFA ले 00 लिएर के सरी कमा हुँदैन है 00 लिएर के गर्नु पर्यो फाइनल स्टेटमा जानु पर्यो सबैभन्दा लिस्ट हैन भने त्यो भन्दा माथि कस्तो हुन सक्छ तीनटा 0 भए पनि त 00 मा एन्ड हुन्छ चारवटा 0 भए पनि 00 मा एन्ड हुन्छ 100 भए पनि 00 मा एन्ड हुन्छ 0100 भए पनि 00 मा एन्ड हुने भयो हैन 1010 एन्ड 0 गरे पनि 00 मा एन्ड हुने भयो अब हामीले चाहिँ के गर्नु पर्यो त मेरो DFA चाहिँ कस्तो बनाउनु पर्यो जसले यो नेचरको स्ट्रिङ्सहरुलाई चाहिँ एक्सेप्ट गर्छ है त पहिला सुरु DFA बनाउने बेलामा तिमीहरूले पहिला सुरु चाहिँ के बुझ्नु जरुरी छ भने क्वेशनले कस्तो खालको स्ट्रिङ जेनेरेट गर्छ भनेर बुझ्नुपर्छ है सबैभन्दा पहिला सुरु तिमीले त्यसले जेनेरेट गर्ने तिमीलाई भनेको क्वेशनले जेनेरेट गर्ने मिनिमम स्ट्रिङ थाहा भएन भने चाहिँ फेरि तिम्रो डिजाइन फेल खान्छ मैले अस्ति पनि भनेको थिएँ हामीले जहिले पनि डिजाइन बनाउने अरु पनि स्ट्रिङ हुन सक्छन् है त हामीले DFA को डिजाइन गर्ने बेलामा अथवा एनी मसिनको डिजाइन गर्ने बेलामा चाहिँ कसरी डिजाइन गर्नु पर्यो त भन्दाखेरि मिनिमम इनपुट चाहिँ जहिले पनि अफसेट हुनु पर्यो सो अब हामीले डायग्राम बनाउँदाखेरि के हुन सक्ला त भन्दाखेरि कस्तो नेचरको बनाउनु पर्यो त भने इनिशियल स्टेटमा 0 रिड गरेर हो र इन्टरमिडिएट स्टेटमा पनि 0 रिड गरेर के गर्नु पर्यो फाइनल स्टेटमा जानु पर्यो यही हैन त मिनिमम कन्डिसन हो किनभने क्वेशनले के भनेछ सबैभन्दा लिस्टमा चाहिँ के भयो त 00 लिएर के गर्नु पर्यो तिम्रो चाहिँ मसिन चाहिँ फाइनल स्टेटमा जानु पर्यो दिस इज द मिनिमम कन्डिसन दैट वी हैव टु सटिस्फाई सो DFA बनाउने के बेलामा पहिला सुरु व्हाट इज द मिनिमम कन्डिसन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो हाम्रो मिनिमम कन्डिसन चाहिँ यति हो 00 लिएर सो के हुन्छ भने DFA बनाउने बेलामा तिमीलाई जुन क्वेशन दिया हुन्छ त्यो क्वेशनमा चाहिँ त्यसले चाहिँ कस्तो प्रकारको इनपुट जेनेरेट गर्छ तिमीले थाहा पाउनु पर्यो पहिला सुरु फिगर चाहिँ ल ल भने अब अहिलेको केसमा चाहिँ हाम्रो मिनिमम स्ट्रिङ चाहिँ कस्तो हुनु पर्यो 00 00 भनेको चाहिँ के हो त इट एन्ड्स विथ 00 सो सबैभन्दा स्मलेस्ट स्ट्रिङ भनेको यो हुनु पर्यो सो यसलाई चाहिँ एक्सेप्ट गर्ने मेसिन हामीले बनाउनु पर्यो सो त्यो अनुसार के हो त भन्दाखेरि Q0 भन्ने इनिशियल स्टेट छ भने मैले त्यसमा 0 रिड गरेर कुनै एउटा इन्टरमिडिएट स्टेटमा जानु पर्यो र के हुने भयो त त्यो इन्टरमिडिएट स्टेटमा पनि 0 रिड गरेर फाइनलमा जानु पर्यो ट्रान्जिसन यही भयो भने के हुन्छ त दुईटा 00 रिड गरे भने हामी फाइनल स्टेटमा जान सक्छौं हो मिनिमम रिक्वायरमेन्ट यति हो नि दुईटा 00 रिड गरेर फाइनल स्टेटमा जाने त्यही हैन त अनि त्यो भन्दा माथि चाहिँ अर्को के हुन सक्छ भनेछ भने 00 तीनटा आयो भने पनि त एक्सेप्ट हुनु पर्यो नि हो सो Q2 भने अब हामीलाई त के थाहा छ भने DFA को केसमा प्रत्येक स्टेटमा हामीले दुईटै इनपुटलाई के गर्नुपर्छ चेक गर्नुपर्दो रहेछ भनेपछि फाइनल स्टेटमा पनि त हामीसँग तीनटा स्टेट छ भने तीनटै स्टेटमा इनपुट रिड गर्नु पर्यो सो अर्को केस के हुन सक्छ त भन्दाखेरि यहाँनिर 0 हाल्दियो भने के हुन्छ दुईटा जतै 0 आयो भने पनि एक्सेप्ट हुने भयो यो तीनटा 0 भएर एन्ड भयो भने पनि के हुने भयो एक्सेप्ट हुने भयो नि हो अथवा चारैवटा आयो भने पनि फेरि Q2 मा 0 आउँदा यसमै बस्ने भयो सो दिस इज द मिनिमम कन्डिसन दैट वी हैव टु सटिस्फाई फर आवर डायग्राम है अब यतिले मेरो डायग्राम चाहिँ कम्प्लिट चाहिँ भएको छैन तर मिनिमम यति कन्डिसन सटिस्फाई हुनु पर्दो रहेछ कस्तो त भन्दा दुईटा 00 लिएर फाइनल स्टेटमा जाने र नेचर हेर्दा के हुन्छ त दुईटा 0 मात्रै लिएर पनि फाइनल स्टेटमा जान सकिन्छ भने फाइनल स्टेटमा पनि 0 आयो भने पनि के गर्नु पर्यो फाइनल आफैमा बस्नु पर्यो किनभने तीनटा 0 पनि हुन सक्ने भने नेचर अनुसार चारवटा 0 1000 वटा 0 आए पनि लास्टमा त दुईटै 0 मा एन्ड हुन्छ सो यस्तो प्रकारको मसिन चाहिँ अब मैले बनाउनु पर्यो भने अब यो मसिन इनकम्प्लिट छ अब यसलाई हामीले कम्प्लिट गर्दाखेरि चाहिँ के हुने भयो त नेचर भन्दाखेरि अब यसले इम्टी त एक्सेप्ट गर्दैन भनेपछि के हुने भयो त स्टार्टिङ स्टेटबाट चाहिँ के हामी सुरुमा यो Q0 भन्ने स्टार्टिङ स्टेट हो भने इनपुट हामीले चेक गर्न कहाँबाट सुरु गर्नु पर्यो Q0 बाट सुरु गर्नु पर्यो सो अब हामीलाई के थाहा छ भने क्वेशन अनुसार Q0 भन्ने स्टेटमा 0 आयो भने फरवर्ड मुभ गरेर नेक्स्ट स्टेटमा जानै पर्दो रहेछ किनभने फाइनल स्टेटसम्म पुग्न त मलाई अगाडि बढ्नु छ Q2 त मेरो फाइनल स्टेट हो भने Q0 मा 0 दियो भने म अगाडि मुभ हुन्छु भने Q1 मा 0 आयो भने चाहिँ अब मसँग अप्सन के हुन सक्छ त म आफैमा पनि बस्न सक्छु अथवा म अगाडि पनि बढ्न सक्छु भन्नुको अर्थ जस्तै मेरो इनपुट चाहिँ 100 आयो भने के गर्ने त
म 1 आयो भने बरु आफैमा बस्छु, 0 आएपछि मात्रै अगाडि बढ्छु किनभने मलाई 0 मा एन्ड गर्नु छ। सो Q1 मा पनि फेरि बस्दाखेरि 0 आयो भने म Q2 मा गयो भने मेरो कन्डिसन त यहाँनिर के भइसक्यो, सेटिस्फाई भइसक्यो, विच इज 0 आए पनि फाइनल स्टेटमा गएको छ, 1 आए पनि फाइनल स्टेटमा गएको छ। तर Q1 मा हामीले 1 इनपुट भनेर चेक गर्नुपर्ने छ। अब हाम्रो क्वेसन प्याटर्न अनुसार के छ त भन्दा मलाई जहिले पनि 0 मा एन्ड गर्नु छ भने Q1 आउँदाखेरि फेरि म आफैमा नि बस्न सक्छु अथवा पछाडिको यो स्टेटमा फेरि फर्केर जान पनि सक्छु है, किनभने मेरो रिक्वायरमेन्ट के हो त 0 लाई मात्रै अगाडि धकेल्ने हो है। भने अब Q2 भन्ने स्टेटमा पनि 0 आयो भने हामी आफैमा बस्न सक्छौँ, किनभने यो गर्यो भने के हुन्छ हेर त, मात्रै सिम्पली मेरो इनपुट स्ट्रिङ 0 हो भने पनि के भयो, एक्सेप्ट भयो, 0 पनि एक्सेप्ट भयो। चारवटा 0 आएछ भने पनि 0 आउँदा जहिले पनि आफैमा बस्ने भएपछि 4वटा आए पनि 5वटा आए पनि 1000 वटा आए पनि एक्सेप्ट हुने भयो हो। 100 आउँछ भने पनि त्यो के हुन्छ, 100 गरेर एक्सेप्ट हुने भयो। अब 100 को पछाडि अर्को 0 आयो भने पनि के छ, यो पनि त के हो त 0 मा एड हुने स्ट्रिङ हो भने 1 पछाडि 3टा 0 आए पनि यसले एक्सेप्ट गर्ने भयो। भने अब लिडिङ बिटमा चाहिँ 10100 खालको फर्मेट आछ भने हेर त 1 लिएर आफैमा बस्छ, 0 लिएर Q1 मा जान्छ, फेरि 1 लिएर पछाडि फर्किन्छ भने फेरि 0 लिएर अगाडि नै आउन सक्छ। त्यो हिसाबले हामीले के गर्यौं त, इन्टरमिडिएट स्टेटलाई पनि 1 आउँदाखेरि पछाडि नै धकेल्दिएको। हाम्रो टार्गेट चाहिँ के हो त, 0 आएको खण्डमा मात्रै अगाडि बढाउने, किनभने मलाई जहिले पनि 0 मै एन्ड गर्नु छ। भने Q2 मा पनि 0 आयो भने एक्सेप्ट गर्न पाइयो, किनभने लास्ट बिट त जहिले पनि 0 नै हुनुपर्छ भनेर छ हामीले, एन्डिङ विथ 2टा 0 भनेको छ। सो त्यही भएर 0 लाई आफैमा राख्दियो। तर 1 आयो भने लास्टमा अब यस्तो खालको स्ट्रिङ त यसले एक्सेप्ट गर्नु भएन नि त, 10100 आयो भने त एक्सेप्ट गर्नु भयो त भएन, किनभने यो स्ट्रिङ त 0 मा त एन्ड भएको छैन। भनेपछि हामीले के गर्नु पर्दो रहेछ, Q2 मा 1 आयो भने चाहिँ हामीले के गर्नु पर्दो रहेछ, पछाडि नै धकेल्नु पर्दो रहेछ। सो पछाडि धकेल्ने भनेको तिमीले Q1 मा धकेले पनि हुन्छ अथवा Q0 मा धकेले पनि हुन्छ। अब यो केलाई गरेको त भन्दाखेरि एन्डमा यसरी 1 आइदियो भनेदेखि 1 अथवा 2टा 1 आइदियो भनेदेखि के भयो त, यो मसिनले त फेरि फेल खान्छ, मैले 1 लाई यहीँ पठाइदिए Q0 मै पठाइदिए भने त के हुने भयो, मेसिनले त यस्तो इनपुट पनि एक्सेप्ट गर्ने भयो, यस्तो इनपुट त एक्सेप्ट गर्न त पाइँदैन, किनभने क्वेसन अनुसार त जहिले पनि हाम्रो इनपुट कस्तो हुनु पर्यो, लास्टमा 2टा 0 आएको हुनु पर्यो। सो त्यो भएको कारणले गर्दा यो लास्टको 1 एक्सेप्ट नहोस् भनेर मैले के गरिदिएँ त, यो स्टेटबाट 1 लाई चाहिँ एउटा नोन फाइनल स्टेटमा पुर्याइदिएँ। जब मेरो लास्ट इनपुट रिड गरेर म कुनै नोन फाइनल स्टेटमा जान्छु भने त्यो स्ट्रिङ चाहिँ के हुन्छ त, डिआरएफले एक्सेप्ट त गर्दैन। त्यो भएको हिसाबले चाहिँ मैले के गरिदिएँ त, यो 1 लाई चाहिँ पछाडि धकेल्ने। अब पछाडि धकेल्ने जहिले पनि Q0 मै पठाउनु पर्छ, इट्स नट नेसेसरी है, Q1 मा पठाइदिए पनि हुन्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त, डिएफए को डिजाइन गर्न सक्छौँ। अब यहीँबाट यही कुरा, अब यो डायग्राम हेरेरै तिमीले के गर्छौ त, ट्रान्जिसन फंक्सनहरु यहीँबाट लेख्छौ। सो ट्रान्जिसन पहिले ट्रान्जिसन फंक्सन भनेको के छ त, Q0 मा 0 दिँदाखेरि Q1 मा जान्छ हो। कहाँबाट आयो, डायग्राम आयो। यसरी चाहिँ हामी डायग्राम बनाउँछौँ। हजुर त्यो इन्टरमिडिएट नबनाएर इनिशियल र फाइनल गर्न मिल्छ कि मिल्दैन डाइरेक्ट? मिल्छ। हेर, एउटा डिएफए बनाउँदाखेरि मिनिमम 2टा स्टेट चाहिँ हुनै पर्छ। त्यो भन्दा माथि तिमीलाई जतिवटा स्टेट राख्छ इट्स योर डिजाइन। तर के हुनु पर्यो त, तिम्रो मिनिमम इनपुट स्ट्रिङ चाहिँ एक्सेप्ट हुनु पर्यो। मिनिमम इनपुट स्ट्रिङ एक्सेप्ट हुन्छ भने म्याक्सिममको जुन पनि स्ट्रिङ एक्सेप्ट हुन्छ। तर तिमीले मिनिमम इनपुट स्ट्रिङ एक्सेप्ट गर्ने बेलामा चाहिँ फेरि के हुनु पर्यो त भन्दा, के कुरामा चाहिँ सजग हुनु पर्यो भन्दाखेरि नन एक्सेप्टिङ इनपुटहरुलाई चाहिँ एक्सेप्ट गर्नु भएन है, त्यो पनि तिमीले ध्यानमा राख्दै बनाउनु पर्यो। तिमीले यही डिजाइनलाई 2टा स्टेट राखेर बनाउँछु भन्यो भने नि पाइन्छ है, 3टै राख्नुपर्छ है, नट नेसेसरी। तिमीले भने जस्तै Q0 लाई मा हुँदै 0 लाई आफैमा राखेर अनि अर्को 0 लाई Q1 मा पठाउँछु भन्न नि पाउँछ है। तिमीले भन्न खोजे यो होला हैन, कहाँ गयो फेरि कर्सर, न तिमीले भन्न खोजेको जस्तै म Q0 भन्ने स्टेट मेरो इनिशियल स्टेट हो भनेदेखि पहिलो इनपुट म 0 मै राख्छु, Q0 मै राख्छु र दोस्रो इनपुट 0 लाई लिएर Q1 लाई म फाइनल स्टेट गर्छु भन्न नि त पाइन्छ। यतिले पनि त के गर्छ, मिनिमम 0 त एक्सेप्ट गरिहाल्छ र अर्को 0 लाई मैले यहीँ पठाइदिए भने के भयो त, थर्ड लाई पनि एक्सेप्ट गर्छ। इट्स योर डिजाइन है। एउटै क्वेसनको नि तिमीहरूलाई अब मैले कुनै एउटा क्वेसन दिए भने तिमीहरूको फरक आन्सर हुन सक्छ है। उसको चाहिँ 3टै स्टेटमा भयो, मेरो चाहिँ 4टा स्टेटमा भयो भनेर प्यानिक गर्नै पर्दैन। यु क्यान ह्याभ एनी नम्बर अफ स्टेट, तर के हो त मिनिमम 2टा स्टेट चाहिँ हुनै पर्यो। किनभने कसैले के भन्छ भने म्याम यस्तो गरी हुँदैन भन्छ क्या, यसैले इनिशियल स्टेट बनाउने नि यसैलाई फाइनल स्टेट बनाएर अनि यसैलाई सबै 0 लाई नि यहीँ पठाउने, 1 लाई नि यहीँ पठाउने गर्न मिल्दैन भनेर सोध्छ क्या। त्यो किन मिल्दैन होला त भन त, यस्तो खालको डिजाइन हामीले किन बनाउँदैन होला, मिनिमम किन हामीलाई 2टा स्टेट चाहिन्छ होला, यो कन्डिसन
किन गर्न मिल्दैन होला लजिकली? 1 पनि एक्सेप्ट गर्यो नि त त्यसो गर्दा। भनेको मसँग लास्ट अब टर्ममा नेम फ्यानको केसमै एउटा इनपुट दिउँ न हामीले हैन, फ्यान अफ भएको बेलामा स्विच अन गर्दा पनि फ्यान घुम्ने अनि स्विच अफ गर्दा पनि फ्यान घुम्ने त कहिले पनि हुँदैन नि त। एटलिस्ट दुईटा स्टेट त चेन्ज हुन्छ नि है। अन गर्दाखेरि स्विच अन गर्दाखेरि घुम्छ, स्विच अफ गर्दाखेरि स्टप हुन्छ नि, भनेको मिनिमम दुईटा स्टेट त उसले चेन्ज गर्छ नि। त्यो भएको भएर डिएफए को लागि मिनिमम दुईटा स्टेट चाहिँ चाहिन्छ। त्योभन्दा म्याक्सिमम चाहिँ तिमीले जतिवटा स्टेट राखेर गरे पनि हुन्छ, त्यो तिम्रो डिजाइन हो, त्यसमा रङ हुँदैन। मात्र के कुरामा ध्यान दिनु पर्यो, क्वेसनले भनेको अनुसारको इनपुट एक्सेप्ट हुनु पर्यो र क्वेसनले भनेका बाहेकका इनपुटहरू चाहिँ फेरि रिजेक्ट हुनु पर्यो। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। अब जस्तै अहिले मैले बनाएको डिजाइनमा अब हामी इनपुट स्ट्रिङ टेस्ट गरेर हेरौँ न हैन, एउटा चाहिँ एक्सेप्ट हुने खालको पनि टेस्ट गरेर हेरौँ, अर्को चाहिँ रिजेक्ट हुने खालको पनि टेस्ट गरेर है। यो डायग्रामहरु बनाउँदाखेरि त्यो रेगुलर एक्सप्रेसनहरु लेख्नु पर्छ कि पर्दैन? रेगुलर एक्सप्रेसन लेख्नु पर्दैन, तिमीले लेख्नु पर्दैन। तिमीले डायग्राम बनाइसके पछाडि चाहिँ एम को फर्मेटमा लेख्नुपर्छ। म सिकाउँछु अहिले है। अहिले यो यति चाहिँ ट्रान्जिसन लेख्नु पर्यो, इनिशियल स्टेट कुन हो, फाइनल स्टेट कुन हो भनेर बुझाउनु पर्यो हैन। तिमीले रेगुलर एक्सप्रेसन लेखिराख्नु पर्दैन। अब तिमीले आफैले कस्तो खालको स्ट्रिङ जेनेरेट गर्दो रहेछ भनेर टेस्ट गर्नुको लागि चाहिँ यो स्ट्रिङ जेनेरेट हुन्छ भनेर आफूले रफली गर्न पाइयो हैन। रेगुलर एक्सप्रेसन लेखिराख्नु पर्दैन। सब यहाँबाट चाहिँ मानौ डब्लु भन्ने मैले अब हाम्रो नेचर अनुसार त के हुनु पर्यो, 1 0 1 0 0 1 0 0 यो इनपुट आयो भने एक्सेप्ट हुनु पर्यो हैन, इनपुट नम्बर 1 र इनपुट नम्बर 2 मानौ 1 0 0 1 1 आयो भने चाहिँ रिजेक्ट हुनु पर्यो है। अब हामीले टेस्ट गरौँ, पहिलो नम्बरको क्वेसन डब्लुलाई टेस्ट गरौँ। सो कहाँबाट सुरु गर्छौँ हामी, क्यू नटबाट सुरु गर्छौँ हो। सो क्यू नटमा पहिला हामी के पठाउँछौँ, 1 पठाउँछौँ। क्यू नटमा 1 पठाउँदा कहाँ गएको छ हेर त, क्यू नटमै बसिरहेछ है। नेक्स्ट इनपुट के पठाउँछ हामी, नेक्स्ट इनपुट के छ हेर त, क्वेसनमा हेर 0 छ। क्यू नटमा 0 पठाउँदा कहाँ जाने भनेको छ, Q1 मा हो। Q1 त्यसपछि Q1 मा फेरि के पठाऊ, 1 पठाऊ भनेको छ। Q1 मा 1 पठाउँदा ब्याक टु कता गइरहेछ, ब्याक टु Q1 मा आउँदा Q नट मै गइरहेछ। अब फेरि Q नट मा के पठाउनु पर्यो, नेक्स्ट इनपुट इज 0 हो, 0 पठाऊ। Q नट मा 0 पठाउँदा फेरि फरवर्ड मै गयो, कहाँ गयो, Q1 मा गयो। अब Q1 मा 0 पठाऊ, कहाँ जानु पर्यो, Q2 मा जानु पर्यो है। अब Q2 मा के पठाउनु पर्यो, हामीले 1 पठाउनु पर्यो। अब यहाँ Q2 मा 1 पठायो भने हामी कहाँ, यसले के गरेछ हामीलाई फेरि ब्याक टु Q नट मा पठाएको थियो। इन केस मेरो डायग्राममा Q2 मा 1 पठाउँदा नि मैले Q2 मै राखे भए अब के हुन्थ्यो, हाम्रो चाहिँ 1 1 मा एन्ड हुने पनि एक्सेप्ट हुन्थ्यो। त्यही भएर चाहिँ हामीले ब्याक पठाइदिउँ। सो Q नट मा 1 गर्दाखेरि Q नट मा गयो। अब Q नट मा 0 हाल्दा के हुन्छ, फेरि Q1 मा जान्छ, Q1 मा 0 हाल्दा Q2 मा जान्छ। दिस वे के भयो, हाम्रो यो इनपुट एक्सेप्ट भयो र एक्चुअली के हो हुनु पनि पर्थ्यो नि हैन, हाम्रो रिक्वायरमेन्ट अनुसार। भने W2 को लागि टेस्ट गर त, W2 को लागि टेस्ट गर। वी शुड बिगिन फ्रम, फेरि पनि कहाँबाट, Q नटबाट बिगिन गर्नु पर्यो। पहिलो इनपुट इज 1। सो Q नटमा 1 रिड गरेर कहाँ जाने भनेको छ, आफैमा बस्ने भनेको छ। अब Q नटमा 0 देऊ, कहाँ पुग्नु पर्यो, Q1 मा जानु पर्यो। अब Q1 मा 0 देऊ, कहाँ जानु पर्यो, Q2 मा जानु पर्यो। Q2 मा 1 देऊ, कहाँ पुग्छ, कहाँ पुग्छ, Q नट मा पुग्छ। Q नट मा 1 देऊ, कहाँ पुग्छ, Q1 मा पुग्छ। Q1 हाम्रो फाइनल स्टेट हो त होइन नि, भन्छ यो रिजेक्ट भयो र एक्चुअली के गर्नु पर्यो, रिजेक्ट पनि रिजेक्टेड नै हुनु पर्थ्यो। अब यो डायग्राममा हेर है, अघि मैले भनेको थिएँ नि Q2 को 1 लाई पछाडी धकेल्न पाइन्छ, Q1 मा नि पाइन्छ, Q नट मा नि पाइन्छ भनेको थिएँ नि। तर मैले किन Q1 मा नै धकेलेको रहेछु भन्ने कुरा यहाँबाट क्लियर भयो, किनभने दुईटा 1 मा एन्ड भयो भने त हैन। मानौ मैले यो डायग्राममा Q1 लाई चाहिँ यहाँ पठाएको भए है, इन केस यो यस्तो भएको भए के हुन्थ्यो, तिमीले हेर त के हुन्थ्यो, Q2 मा 1 दिँदाखेरि तिम्रो के हुन्थ्यो भन त, कहाँ पुग्थ्यो, Q1 मै पुग्थ्यो र Q1 मा फेरि के हुन्थ्यो, 1 दिएको भए कहाँ पुग्थ्यो, Q नट मै पुग्थ्यो, विच इज अ नन फाइनल स्टेट। त्यो गरे भए पनि मिल्थ्यो है, बुझिन्छ। यसरी चाहिँ हामी चाहिँ त्यो गर्छौँ, के गर्छौँ भन्दाखेरि डायग्राम्सहरु चाहिँ बनाउँछ। अब यस्तो पनि हो है, जस्तै अब मेरो इनपुट उयो छ अरे, यो छ भन्यो भने चाहिँ
अब Q1 मा मैले 1 पठाउँदा के हुन्थ्यो हेर त फेरि एकचोटि क्लियरली हेर Q1 यहाँनिर हैन Q2 मा 1 पठाउँदा कहाँ गयो Q1 मा गयो अनि Q1 मा फेरि 1 पठाउँदा कहाँ गयो Q0 मा गयो र Q0 मा 0 पठाउँदा फेरि कहाँ गयो Q1 मा गयो which is a known final state है यसरी चाहिँ हामी टेस्ट पनि गर्न सक्छौं के तिमीलाई यदि डाउट छ भने सो यो क्वेशनमा चाहिँ हामीले यो Q2 बाट 1 पठाउँदा मैले यता पठाए Q0 मा पठाए पनि ठिकै छ Q1 मा पठाए पनि ठिकै छ रहेछ दुईटा मध्ये एउटा हामीले गर्नुपर्ने हुन्छ यसरी किनभने कहिलेकाहीँ के हुन्छ नि हामीले थोरै इनपुटमा मात्रै टेस्ट गर्छौं हैन अनि थोरै इनपुटमा मात्रै टेस्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ एक्सेप्ट नहुनु पनि स्ट्रिङ पनि एक्सेप्ट भइदिन्छ के का कारणले गर्दा भन्दा त हामीले यही अरु इनपुटहरुलाई ब्याक पठाउँदाखेरि फेरि मिस्टेक पनि भइदिएर हुन्छ त्यही भएर यु ह्याभ टु चेक मोर देन एउटा स्ट्रिङ चेक गरेर ए मिल्यो भनेर चाहिँ कहिले पनि स्याटिस्फाई गर्नु हुँदैन है तिमीले टेस्ट गर्ने बेलामा मोर देन 1 एक्सेप्टिङ इनपुट र मोर देन 1 रिजेक्ट हुने खालको इनपुट चाहिँ टेस्ट गर्नुपर्छ सो यो सबै जब अहिले मैले यहाँ गरे नि यो भनेको तिमीले आफ्नो उसको लागि गर्ने भयो के भन्छ मैले गरेको करेक्ट छैन भने त्यसको लागि Q0 हुनु पर्ने होला नि म्याम लास्टमा Q0 मा Q0 हुनु पर्ने सरी Q1 लेखेछु मैले यो Q0 हुनु पर्ने तर जे लेखे पनि के भयो त स्ट्रिङ चाहिँ रिजेक्टै हुने भयो त्यो बुझाउन खोजेको 1 लेखेछु मैले ल Q0 हो है बुझिन्छ कसरी बनाउने भनेर अलिकति आइडिया भयो अब यो चाहिँ फेरि प्र्याक्टिस हो एउटा गरेर सकिन्छ भन्ने छैन हामीले धेरै क्वेशन्सहरु प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो क्वेशन बुझेछ भने हामी अरु पनि गर्छौं यति क्वेशन यति बुझायो भने अब लेख्ने कसरी पनि भन्छु ल यहाँसम्म सबैले बुझ्यो यस म्याम बुझ्यो भने चाहिँ अब मसिन तिमीलाई बनाऊ भनेर क्वेशन आउँदाखेरि चाहिँ कसरी लेख्नु पर्यो भनेपछि फर्मली नै नभए उसमै देखाइदिन्छु ल स्लाइडमै देखाइदिन्छु ल हामीले के गर्छौं भने सुरुमा हाम्रो मसिन चाहिँ लेट भनेर चाहिँ क्विन्ट्युपलको रूपमा रिप्रेजेन्ट गर्छ where Q0 is the initial state summation is equal to 0, यति त हामीलाई सुरुमै नोन छ नि त सो नोन भएको कुरालाई लेखिदिन्छ अनि डायग्राम बनाइसके पछाडी चाहिँ अनि अब यो स्लाइडमा फिगर नम्बर 1 देखाछ नि एक्जाममा फिगर नम्बर 1 देखाउनु पर्दैन तिमीले डाइरेक्टली फिगर नम्बर 2 नै बनाउने हो तिमीलाई बुझाउनको लागि चाहिँ यसरी मिनिमम कन्डिसन चाहिँ पहिला सेटिस्फाई गर्नुपर्छ भन्नका लागि चाहिँ मैले फिगर 1 पनि गरेर देखाए तिमीले एक्जाममा गर्ने भनेको डाइरेक्ट फिगर 2 गर्ने है सरी सो पहिला Q0 के हो हैन समेशनको के हो एलिमेन्टहरु त्यो लेख्ने त्यसपछि डायग्राम बनाउने र त्यसपछि चाहिँ Q को सेट एलिमेन्टहरु के आयो त्यो लेख्ने F के भयो त्यो लेख्ने ट्रान्जिसन फंक्सन लेखिराख्नु पर्दैन किनभने डायग्राम विल इटसेल्फ के भन्छ डिपिक्ट द ट्रान्जिसन्स त्यही भएर लेखिराख्नु परेन लेख्यौ भने पनि रङ चाहिँ भएन है सो कसैले लेख्छन् कसैले लेख्दैनन् नलेखेर तिम्रो मार्क्स काटिने भन्ने नि हुँदैन हैन लेखेर बढी मार्क्स आउने भन्ने नि हुँदैन इट्स अप टु यु इफ यु वान्ट टु राइट तर एउटा चाहिँ के गर्नु भन्दा एभ्री टाइम युर आस्क्ड इन तिमीलाई चाहिँ डीएफए बनाऊ अथवा डिजाइन त सोध्छ एउटा डीएफए अथवा एनएफए हैन एउटा ट्युरिङ मसिनको डिजाइन र एउटा पीडीए को डिजाइन त तीनटा क्वेशन त स्योर क्वेशन नै हो एक्जाममा है एभ्री टाइम तिमीलाई क्वेशन सोध्दाखेरि चाहिँ क्वेशनले भने पनि नभने पनि दुईटा एक्सेप्ट हुने स्ट्रिङ र दुईटा रिजेक्ट हुने स्ट्रिङ चाहिँ टेस्ट गरेर चाहिँ देखाउनु है त्यो भयो भने चाहिँ तिमी आफू पनि स्योर हुन्छौ एउटा अर्को चाहिँ तिम्रो एक्जामिनरलाई पनि के क्लियर हुन्छ भने ही नोज ही अर सी नोज हैन व्हाट इज डुइङ भन्ने कुरा थाहा हुन्छ त्यो भएको भएर कहिलेकाहीँ चाहिँ क्वेशनमा नै भनिदिन्छ डिजाइन गर अनि यो इनपुट स्ट्रिङ टेस्ट गर भनेर भनिदिन्छ भनेको केसमा त तिमीहरूले गरि नै हाल्छौ भनेको छैन भने पनि आफूले टेस्ट गर्नु आफैले एक्जाम्पल लिएर टेस्ट गर्नु टेस्ट कसरी गर्ने अघि देखाइहालेँ मैले है लेट भन्ने स्ट्रिङ बनाउने अनि अघि जसरी हामी ट्रान्जिसन राख्दै गयौँ त्यो गरेर एक्सेप्टेड र रिजेक्टेड भएको देखाउनु त्यति चाहिँ एक्जाममा गर्नु सबैजनाले है अब यो बुझ्या भए नेक्स्ट क्वेशन एउटा गरौँ है त यो सबैले बुझ्यो अब डायग्राम बनाउँदा हेर त फरक यहाँ यतापट्टि बनाउँदा र यहाँ मैले अघि बनाएकोमा फरक छ है सो आर्क कताबाट लैजाने जिगज्याग भयो भने टेन्सन मान्नु पर्दैन खाली तिमीले ट्रान्जिसन करेक्ट देखाउनु पर्यो अब त्यहाँ मैले उतापट्टि आर्कहरु मिलाएर हेर त माथिको यो डायग्राम सफा छ अघि बनाएको डायग्राम अलिकति फोहोर छ हैन त्यसले फरक चाहिँ पर्दैन है म्याम त्यो 00 को सट्टा 10 भयो भने चाहिँ के त्यो 0 सट्टा 1 मात्रै लेख्ने हो डायग्राममा भन्नाले जस्तै यो के रे क्वेशनमा आएको छ नि के रे एभ्री स्ट्रिङ इन्ड्स इन 00 भनेर के त्यो 10 भयो भने हैन 10 भयो भने हाम्रो मिनिमम कन्डिसन के भयो त एन्ड हुने बेलामा 1 र 0 लिएर एन्ड हुनु पर्यो सो Q0 बाट चाहिँ 1 लिएर फरवर्ड जानु पर्यो हैन अनि Q1 बाट 0 लिएर फरवर्ड जानु
अनि 0 भन्ने इनपुटलाई चाहिँ अब आफैमा राख्ने कि अथवा अगाडि फरवर्ड लाने कि लाने त्यो अब इनपुट के भनेको छ हैन इनपुट कस्तो कस्तो खालको जेनेरेट हुन सक्छ त्यो अनुसार बनाउने हो है ल यो बुझ्यो भने एउटा क्वेशन लेख त अर्को कन्स्ट्रक्टर डीएफए अनि यो एक्जाम्पलमा चाहिँ चेक गरेको छैन त भन्नाले कस्तो एक्जाम्पलमा चेक गरेको छैन भने त्यो 0,0 गर्यो अनि हजुरले मिनिमममा दुईटा रिजेक्ट हुने अनि दुईटा एक्सेप्ट हुने भन्नुभएको थियो नि यो एक्जाम्पलमा चाहिँ गरेको छैन नि ए मैले यहाँ चाहिँ लेखेको छैन भने यसमा ए यहाँ मैले नलेखेको हो त तिमीहरूलाई चाहिँ तिमीहरूको के भन्छ अस्योरेन्सको लागि पनि गर भनेर भने हो क्या यहाँ गरेर देखाएँ नि त्यो कुरा चाहिँ तिमीहरू एक्जाम पनि गर्यो भने चाहिँ एटलिस्ट मेरो डिजाइन चाहिँ मिलेको छ है भने तिमीहरू पनि अस्योर हुन्छौ नि त त्यो भएको हिसाबले कहिले के हुन्छ भने कहिले के हुन्छ भने हामीले दिमागमा सोचेर डिजाइन बनाउँछ तर इनपुटहरू कहिलेकाहीँ चाहिँ आफूले छुटाइरहेको हुनसक्छ क्या भनेको एक्सेप्ट हुने स्ट्रिङ अथवा रिजेक्ट हुने स्ट्रिङ यस्तो नेचर पनि हुनसक्छ भनेर छुटाउन सक्छ नि हेर्ने बित्तिकै सजिलो रहेछ भने गर्छ भने डिजाइन बिग्रिरहेको हुन्छ क्या त्यो डिजाइन बनाइसके पछाडि टेस्ट गर्यो भने तिमी अस्योर भयो नि त मिस्टेक छ भने तिमीले त्यतिखेर थाहा पाउँछौ नि त त्यो भएको भएर गर भनेको क्या त्यो प्र्याक्टिस भयो भने चाहिँ तिमी नै अस्योर हुन्छौ तिमीले बनाएको डिजाइन ठिक छ कि छैन भनेर भनेको हो एक्जाममा गर्नै पर्छ इज नट नेसेसरी गर्यो भने तिमीलाई नै अस्योर हुन्छ भने हो कहिलेकाहीँ चाहिँ क्वेसनले नै टेस्ट गर भनेर नि दिइदिन्छ ओल्ड क्वेसन पल्टाएर हेरेछौ भने चाहिँ डिजाइन गर अनि यो इनपुट स्ट्रिङ टेस्ट गरेर देखाऊ पनि भनिदिन्छ त्यो बेलामा त गर्नै पर्यो नभनेको केसमा पनि आफैले गर्यो भने चाहिँ तिमी आफै अस्योर हुन्छौ मात्रै भन्न खोजेको है ल क्लियर छ कुरा बुझेको हो सबैजनाले बुझ्या हो बुझ्या भने क्वेसन नम्बर 2 लेख न construct a DFA construct a DFA over A comma B त्यसलाई कसरी लेख्नु पर्यो कर्ली ब्रेसेस भित्र राखेर है ओभर A comma B भनेको समेसन भने के रहेछ हाम्रो लागि A comma B slide we construct a DFA over summation is equals to A comma B such that it accepts strings ending with A, B, B. क्वेसनले के भन्यो त भन्दाखेरि तिमीले एउटा यस्तो डीएफए बनाउनु पर्यो ओभर A कमा B जसले चाहिँ कस्तो खालको स्ट्रिङ चाहिँ एक्सेप्ट गर्छ त जुन स्ट्रिङ ABB मा गएर एन्ड हुन्छ है अब जेनरली समेसनको क्लोजर लियो भने अब A कमा B ओभर A कमा B के निस्किन सक्छ एम्प्टी निस्किन्छ A मात्रै निस्किन्छ अथवा B मात्रै निस्किन्छ A B B any sequence of A any sequence of B हैन 1000 वटा B AB अथवा ABB अथवा BAA यो पनि त B हैन लिडिङमा B पनि त आउन सक्छ नि BA यस्तो खालको सिक्वेन्सहरु जेनेरेट गर्छ है समेसन क्लोजर लियो भने तर अहिले हामीलाई चाहिँ W चाहिँ कस्तो खालको चाहिन्छ भने छ दैट अलवेज एन्ड्स विथ ABB भनेपछि जहिले ABB मा एन्ड हुने मिनिमम स्ट्रिङ भनेको के हुन्छ त ABB आफै हो मिनिमम यही हुन्छ म्याक्सिमम के हुन सक्छ अब AABB भयो भने के हुन्छ ABB मै एन्ड भयो हो ABABB भयो भने के भयो ABB मै एन्ड भयो त्यसपछि BABABB भयो भने के भयो ABB मै एन्ड भयो सिमिलरली BABB पनि हुन सक्ला एन्ड सो अन यस्तो खालको चाहिँ अहिले चाहिँ हामीले कस्तो खालको डीएफए बनाउनु पर्यो जसले यहाँ यो इनपुटहरुलाई चाहिँ एक्सेप्ट गर्छ सो मिनिमम इनपुट के रहेछ ABB रहेछ भने चाहिँ A B र B रिड गरेपछि इनिशियल स्टेटमा A रिड गरेर दुईटा B रिड गरेपछि के गर्नु पर्दो रहेछ फाइनल स्टेटमा पुग्नु पर्दो रहेछ भनेदेखि यसको लागि अब हामीले कतिवटा स्टेट राख्नु पर्छ होला कस्तो खालको डायग्राम बनाउनु पर्छ होला अहिलेको कन्सेप्ट लाएर गर्न सकिन्छ ट्राई गर्छौ यस म्याम सबैले एकचोटि मैले कस्तो खालको इनपुट बन्छ भनिदिहालेँ मिनिमम स्ट्रिङ पनि भने सबैजनाले आफ्नो कपीमा कोर त ल के गर्दो रहेछौ कोर म्याम एउटा गरौँ है सबैले आफै गरौँ त ल
सबैले गरे रङ भए पनि प्रब्लम छैन आफै ट्राई गरे त गऱ्यो गर्यो अरूलाई पनि गर्न दिउँ न एकैछिन ल हुन्छ गर टेक योर टाइम होइन कि त्यो एकचोटि होइन आफैलाई लुप लगाएर बी एक्सेप्ट गर्यो भने अनि फेरि अर्कोचोटि चाहिँ बी लिँदाखेरि अर्कोमा गयो भन्नु पाउँछ पाउँदैन हेर है मैले अस्ति नै भनेको छु डिएफए भनेको कस्तो मसिन हो जसमा एउटा स्टेटमा एउटा इनपुट लिएपछि पर्टिकुलरली एउटै स्टेटमा चाहिँ चेन्ज गर्न पाउँछ तिमीले भनेको यस्तो यो भने होइन तिमीले एकचोटि ए लिने आफैमा बस्ने अनि अर्को ए लिएर अगाडि ट्रान्जिट गर्यो भने त के भयो क्यू नट भन्ने स्टेटमै ए भन्ने इनपुटमा त कहाँ गयो हामी क्यू नटमा नि गयो क्यू वानमा नि गयो यो चाहिँ हुन पाउँदैन दुईटा डिस्टेन्स एनएफए को केसमा चाहिँ यो पाइन्छ डिएफए को केसमा यो पाइँदैन सो यो चाहिँ के भयो त फेल भइहाल्छ यहीँबाटै सुरुमै फेल हुन्छ फेरि डिजाइन है यो चाहिँ गर्दै नगर्नु एनएफए को केसमा पाइयो डिएफए को केसमा पाइएन यही कुराले त एनएफए र डिएफए भनेर छुटाएको हो यो चाहिँ गर्दै नगरौँ हामी गरे म्याम गर्यो अब यसो गर्छु ल तिमीहरूले नि त्यसको फोटो खिचेर मलाई त्यो च्याटमा अट्याच गरेर पठाइदेऊ अनि त्यो भयो नि मैले हेर्न पाउँछु नि त नत्र त सबैको हेर्न पोसिबल छैन सबैको स्क्रिन सेयर गरेर भन्दै गर्नलाई लेखेको चाहिँ फोटो खिच अनि त्यो च्याटमा अट्याच सबैले घर पठाऊ ल जस्तो बनाएको पठाऊ रङ भयो भने प्रब्लम भयो पठाएँ म्याम म हेर्छु है आउँछ स्ट्रिङ पनि टेस्ट गरेर पनि हेर्नु है एक्सेप्ट भइरहेछ कि छैन भनेर पनि चेक गरेर सौगत तिम्रो फाइनल स्टेट कुन हो त तिमीले त कुन फाइनल स्टेट नै डिफाइन गरेको छैन Q2 तिम्रो फाइनल स्टेट हो ए हो है त्यो त क्लियर हुनु पर्यो है हस् ए बी बी ओके जस्तै सौगतको डिजाइनमा नि सौगत तिमीले बीलाई फाइनल स्टेटमै पठाउँदाखेरि त्यसले कुन स्ट्रिङ पनि एक्सेप्ट गर्छ हेर त बी पनि गर्छ म्याम ए अनि फेरि तिनवटा बी बनाइसके गर्छ है त्यो हुन त पाएन सो त्यो रङ छ ल त्यसै त्यही भएर चेक गर्नुपर्छ भने ल सच्याएर पनि पठाएर हुन्छ अब यो कस्तो सबलको है ए बी गर्यो ठिक छ सबलले पनि त्यही गर्यो सबल तिमीले त हेर त तिम्रो डिजाइनले पनि के भयो ए अनि तीनटा बी पनि एक्सेप्ट गर्यो विच इज नट एक्सेप्टेड ए पछि दुईटा बी नै हुनु पर्यो तीनटा बी भयो भने त फेल भयो एन्ड नै दुईटा बीमा हुने भनेको छ सबलको डिजाइन पनि मिलेन है सच्याउ मुनाले पनि त्यही गर्यो मुना तिमीले पनि के गर्यो फाइनल स्टेटमा पनि बी घुमाइदिएपछि के भयो ए पछि तीनटा बी एक्सेप्ट गर्यो विच इज नट एक्सेप्टेड नितेशको केही पनि आएन नितेश अट्याचै गर्नु बिर्छ जस्तो म्याम मैले पढाएको छु पखायो अघि देखाएको मेरोमा डिस्प्ले भयो ल देख्यो आयो ल नितेशले चाहिँ मिलाएछ
नितेशको डिजाइन ठिक छ। महेश तिम्रो हेर त तिम्रो डिजाइनमा तिमीले त्यो एउटा इनपुट स्ट्रिङ सेकेन्ड नम्बरको इनपुट स्ट्रिङ एबी जुन अज्युम गरेछौ नि त्यो असेप्ट भएको छ चेक गर त। क्यू नोटमा ए लिन्छ Q1 मा गइरहेछ हो अनि Q1 मा बी लिएर है Q1 मा बी लिएर Q2 मा गयो हो अनि Q2 मा ए लिएर फेरि Q नोटमा आछ Q नोटमा बी लिएर Q नोटमै बस्छ अनि Q नोटमा बी लिएर Q नोटमै बसिरहेछ वेयर इज Q नोट भनेको त इनिशियल स्टेट त होइन सरी फाइनल स्टेट त होइन कि त तिमीले Q नोटलाई फाइनल स्टेट मान्नु पर्यो भनेपछि त इनपुट स्ट्रिङ त असेप्ट भएन है डिजाइन त मिलेको छैन जस्तो लाग्यो हो हेर त सेकेन्डको स्ट्रिङ असेप्ट भएको छैन नि है ल त्यो मिलाउ त म्याम फेरि सच्याएर पठाए ल म हेर्छु पकाए धेरैजना त आइसकेको रहेछ अब अञ्जनको माविले चाहिँ मिनिमम मात्रै पठायो एक मात्रै भएर भएन बाँकी इनपुटहरू पनि राखेर फाइनल डायग्राम पठाऊ त्यो त मिनिमम कन्डिसन भयो है मिनिमम कन्डिसन चाहिँ यति नै हो अब त्यसलाई कम्प्लिट गरेर डायग्रामलाई अरू प्रत्येक स्टेटमा रिमेनिङ इनपुटहरूलाई पनि चेक गर्नु पर्यो नि त अञ्जनले त्यो हेर है अविनाशको मेरोमा पनि मिनिमम मात्र छ म्याम मिनिमम मात्रै भएर भएन नि त कम्प्लिट चाहियो नि कम्प्लिट पनि गर्न कोसिस गरेर त्यसलाई यो उसको खुलेन जेपीजी पठाएको है अविनाशको यतै गरेर जेनितको पनि मिलेको छ है जेनित सागर अनि सागरले चाहिँ Q1 को मा ए लाई चाहिँ कहाँ पठायो Q1 मा ए टेस्ट गरेन छौ अरु त ठीक छ Q1 को ए लाई पनि कि आफैमा पठाइदिनु पर्यो चेक गर त सागर शाहले सौगतले के गर्यो गरे म्याम गरे है त्यसलाई Q1 मै पठाइदिनु पर्यो है ठीक छ Q1 मा एडिट हस् म्याम सौगतले के सच्यायो हैन बी गर्यो सौगत फेरि कुन हो त फाइनल स्टेट ए पठायो जस्तो छ ओ फाइनल स्टेट माथि डिफाइन गर्दैछ म्याम Q2 = फाइनल Q1 = इनिशियल त्यो गर्नु पर्यो है त्यतिकै डायग्रामेटिक पनि मिलाउनु पर्यो दुईटा सिम्बल गर्ने है अब त्यही हो के तिम्रो डिजाइनमा फेरि पनि समस्या के छ भने बी लाई फाइनल स्टेटमै घुमायो भने तिम्रो स्ट्रिङ चाहिँ ए अनि ट्रिपल बी छ भने थर्ड बी पनि असेप्ट हुन्छ स्ट्रिङ ए बी म्याम सुन्दै आछैन ह ए समझाएन आयो तिम्रो डिजाइनमा है
तिमीले बी भन्ने इनपुटलाई फाइनल स्टेटमै घुमायो भने त्यसले के गर्छ भने अब ए को पछाडि जतिवटा बी आए पनि एक्सेप्ट गर्छ के स्ट्रिङमा त के गर्नु पर्यो ए को पछाडि दुईटा बी आउने बित्तिकै स्ट्रिङ त्यही एन्ड हुनु पर्यो तिम्रो डिजाइनले त ए को पछाडि 3टा बी आए पनि एक्सेप्ट गर्छ ए को पछाडि 4टा बी आए पनि एक्सेप्ट गर्छ त्यही भएर मिलेन है लास्टको त्यो बी भन्ने इनपुटलाई चाहिँ हामीले कुनै एउटा नन फाइनल स्टेट एलाई पनि बीलाई पनि नन फाइनल स्टेटमा पठाइदिनुपर्छ किन त फाइनल स्टेटमा बीमै एन्ड हुनुपर्छ जहिले पनि त्यो पनि 2टा बीमै एन्ड हुनुपर्छ है सौगतको अझै मिल्दैन अझै त्यसलाई सक्यौ बिजेको चाहिँ ए यस पछाडि नेक्स्ट बी कता छ पहिला अनि त्यो बिजेले मलाई जुन डायग्राम पठाएछ नि बिजेले के गरिरहेछ भने Q1 भन्ने स्टेटमा बी भन्ने इनपुट रिड गरेर Q0 मा नि गएको छ Q2 मा नि गएको छ जुन चाहिँ पाउँदैन बिजेले चेक गर त आफ्नो डायग्राम Q1 भन्ने स्टेटमा बी रिड गरेर Q0 मा नि गएको छ Q2 मा नि गएको छ व्हिच इज नट एक्सेप्टेबल इन DFE है एउटा इनपुट ए हुनु पर्यो त्यो सच्याउ विज्ञानको ठीक छ अनि यो कसको सकिनको पनि Q3 भन्ने स्टेटमा ए बी भन्ने इनपुट तिमीले टेस्ट गरेको छैन कहाँ पठायो बी भन्ने इनपुटलाई तिमीले Q2 मा फिर्ता पठाएको हो त्यो त होइन Q2 बाट बी लिएर चाहिँ अगाडि आएको है सकिनले हेर त Q3 मा बी कहाँ तिमीले टेस्टै गरेको छैन चेक गर त्यसरी इनपुट मिस गर्न मिल्दैन है ल महेशको अहिलेको चाहिँ ठीक छ है केशवले के जे केशवको लोडै भएन ए बी बी केशवको डिजाइनमा पनि केशव Q0 मा बी भन्ने इनपुटै छैन त्यो हुन पाएन त्यसपछि आएर Q1 मा पनि ए भन्ने इनपुट छैन प्रत्येक स्टेटमा सबै इनपुट चेक गर्नु पर्यो है यो डिजाइन भएन केशवको पनि बाँकी मुना सागर उनीहरूको ठिक छ अविनाशले सच्यायो फेरि अविनाश Q0 मा बी खै त बी भन्ने इनपुट खै त Q0 मा फेरि बी भन्ने इनपुट छुट्यो Q3 को पनि बी भन्ने इनपुट छुट्यो Q2 को सरी Q1 को ए भन्ने इनपुट छुट्यो भएन ट्राई गर प्रकाशको ठिक छ है यो जेपीजी इमेज चाहिँ लोड हुन टाइम लाग्यो रहेछ तपाईले हेर्नु पर्यो म्याम यो क्वेशनलाई 3टा मात्रै स्टेटमा गर्न पोसिबल छ त 3टा मात्रैमा गर्न अलिक मिल्दैन 3टा मात्रै बीलाई आफैमा घुमाउनु पर्यो हैन 3टामा गर्दाखेरि चाहिँ के हुन्छ भने जस्तै ए लिएर Q1 मा गयो बी लिएर Q2 मा गयो अनि Q2 मा फेरि बी घुमाउँदा के हुन्छ त उही भयो फाइनल स्टेटमा बी घुमाइदियो भने त्यसपछि जतिवटा बी आए पनि के हुन्छ एक्सेप्ट हुन्छ क्या त्यो भएको भएर चाहिँ मिनिमम 4 स्टेट चाहियो
बुझ्यो किनभनेदेखि यहाँ बुझाइदिन्छु ल अब सबैलाई एकैचोटि यहाँ हेरौँ ल इनपुट भन्दा जहिले नि एउटा बढी हुनुपर्छ हैन म्याम त्यो चाहिँ होइन इट मे नट बी नेसेसरी कि इनपुट भन्दा एउटा बढी हुनुपर्छ इज नट नेसेसरी अहिलेको कन्डिसनमा चाहिँ के भयो भनेदेखि कुनै कुनै कन्डिसनमा जस्तै 3टा इनपुट छ भने 3टा स्टेटमा अथवा 2टा स्टेटमा कम्प्लिट हुने पनि हुनसक्छ अहिलेको केसमा चाहिँ 3टा इनपुटको केसमा मलाई 4वटा चाहिँ किन चाहिएको भने द ओन्ली रिजन इज देखिरहेछ मेरो एक्चुअली यहाँनिर हेरौँ ल डायग्राममा स्क्रिन देखिरहेछ नि है यस म्याम कसले सोधेको क्वेसन है जसले सोधेको भए पनि जस्तै अहिले के भन्यो उसले भने मिनिमम यसमा 3टामा गर्न मिल्छ कि मिल्दैन भन्यो नि हैन त मेरो जहिले पनि एन्ड बी ए पछि 2टा बी मै एन्ड हुनुपर्ने छ क्या 2टा बी रिड गरेपछि त यो इनपुट सकिनु नै पर्नेछ भने जस्तै मैले क्यू नटमा चाहिँ ए रिड गरेर क्यू2 मा पठाए हैन सरी क्यू1 मा पठाए अनि क्यू1 मा बी रिड गरेर क्यू2 मा पठाएर यसलाई फाइनल स्टेट बनाएर यसमै बी पठाइदिए भने चाहिँ यसको अर्थ के हो त भन्दा नेक्स्ट टाइम जस्तै ए बी बी यो आयो भने नि के हुन्छ हेर त क्यू नटमा ए लिन्छ क्यू1 मा जान्छ क्यू1 मा बी लिन्छ क्यू2 मा जान्छ फेरि क्यू2 मा यो के भन्छ सेकेन्डको इनपुट है यो इनपुट रिड गर्दा फेरि क्यू2 मा जान्छ अनि फेरि क्यू2 मा यो बी रिड गर्दा नि फेरि क्यू2 मै गयो भने त के भयो त यो त स्ट्रिङ त एक्सेप्ट गरेको भयो तर हामीले पाउँछ त यस्तो स्ट्रिङ एक्सेप्ट गर्न यो त पाउनु नै भएन नि किनभने जहिले पनि एन्ड त के हुन्छ भनेछ 2टा बी मा पुगेपछि एउटा ए पछाडि 2टा बी आउने बित्तिकै इनपुट त्यहीँनिर एन्ड हुन्छ भनेपछि यो खालको डिजाइन बनायो भनेदेखि चाहिँ के हुने रहेछ त अब यो 3टा बी आए पनि 4वटै बी आए पनि यस पछाडि फेरि अर्को बी आयो भने के हुन्छ क्यू2 मै छौँ हामी फेरि बी आउँछ क्यू2 मै बसिन्छ अर्को बी आयो भने के हुन्छ फेरि क्यू2 मै छौँ हामी बी रिड हुन्छ क्यू2 मै बस्छ सो के भन्नुभयो त एनी नम्बर अफ बी आयो भने पनि यसले त एक्सेप्ट गरिदिँदो रहेछ त्यो भएको हुनाले चाहिँ हामीले के गरेको त यसलाई 3टामा नराख्यो अब 3टामै राख्ने हो भने चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि क्यू2 लाई फाइनल स्टेट नबनाएर बेबी क्यू1 लाई पो फाइनल स्टेट बनाउनु पो हो कि सच द्याट सेकेन्ड बी आएपछि यहाँ जाने हो यति भएपछि एबिबी त एक्सेप्ट भयो हैन क्यू2 चाहिँ नन फाइनल स्टेट है अब यहाँ फेरि इरेज गर्न मन छ होला फेरि इरेजर तान्नुपर्छ के भयो त क्यू नटमा ए गरेर क्यू1 मा जान्छ क्यू1 मा बी रिड गरेर क्यू2 मा जान्छ क्यू2 मा बी रिड गरेर फेरि क्यू1 मा आयो क्यू1 मेरो फाइनल स्टेट हो हामीले मानेछ भने त यो एक्सेप्ट भयो भने अब अर्को यहाँ एउटा बी आयो भने नि के हुन्छ क्यू1 मा बी दिँदा कहाँ जान्छ हेर त क्यू2 जान्छ विच इज अ नन फाइनल स्टेट भने यो कन्डिसनमा चाहिँ 3टा राखेर गर्न मिल्छ बुझ्या हो बुझ्यो अहिले कसको क्वेसन थियो यो बुझेको हो बुझे है यसरी चाहिँ बरु त्यो बिचकोलाई चाहिँ नन फाइनल बनाएर लास्टकोलाई नन फाइनल बनायो भने चाहिँ 3टामा नि सकियो तर मेरो लास्टको स्टेटलाई नै फाइनल बनाउँछु भन्यो भने चाहिँ यो डिजाइन तिमीहरूले गर्यो भने चाहिँ मिल्दैन सो धेरैले यही गरिरहेछ क्या लास्टमा फाइनल स्टेटमै बीलाई घुमाइदिरहेछ त्यो हुँदा त के भयो त एनी सिक्वेन्स अफ बी आउँदा नि के हुने अब जहिले त्यही जाने भयो भनेपछि त 2टा बीमा एन्ड हुनुपर्ने 1000वटा बी आए पनि एक्सेप्ट हुन्छ जुन चाहिँ हाम्रो डिएफएले भनेको भन्दा त फरक भयो सो डिएफएले चाहिँ इट फेल्स एज अ मसिन है सो अब यसको करेक्ट आन्सर चाहिँ के थियो त भन्दा इदर तिमीले यो कन्सेप्ट लगाएर गर्न सक्छौ अहिले मैले दिएको छु नि 3टा स्टेट राख्ने हो भने बिचकोलाई नन फाइनल र लास्टकोलाई नन फाइनल बनाएर र त्यही अनुसार बाँकी इनपुटलाई पनि मिलाउनु पर्यो हैन अर्को भनेको चाहिँ म्याक्सिममले धेरै मिलाएको छ हैन जुन चाहिँ के गरेछ त 4वटा स्टेट राखेर गरेको छ जुन म यहाँमा देखाइदिन्छु है किन ड्र गर्नु यो म्याक्सिममले यो गरेको छ धेरैले मिलाएको छ सो यसमा चाहिँ के हुन्छ हेर त हाम्रो मिनिमम कन्डिसन के हो
Q0 मा A रिड गरेर Q1 मा जाने, Q1 मा B रिड गरेर Q2 मा जाने, Q2 मा B रिड गरेर Q3 मा जाने। यहाँनिर इनपुट सकिन्छ भने अब Q3 मा A B J आए पनि के गर्ने त कुनै एउटा नन फाइनल स्टेटमा पठाइदिने। त्यो भयो नि के भयो त अब यो B पछाडि जतिवटा A आए नि जतिवटा B आए नि के हुन्छ सबै नन फाइनल स्टेटमा नै जान्छ। बाँकी चाहिँ किनभने अघि पनि भनिसके हामीलाई A आएपछि मात्रै फरवर्ड गर्नु छ, त्यही भएर Q0 लाई मैले आफैमा राखिदिएँ हैन, B आउँदा म आफैमा बस्छु भनेर। पहिलो A जबसम्म भनेको अब यसले त इनपुट स्ट्रिङ कस्तो पनि जेनेरेट गर्न सक्छ त फर्स्टमा B A B B पनि त जेनेरेट गर्न सक्छ नि। त्यो भयो नि के भयो त सुरुमा B इन्काउन्टर गरे भने बरु म आफैमा बस्छु, अगाडि नै बढ्दिनँ। सो अगाडि 1000 वटा B आए नि के हुन्छ जहिले आफैमा बस्छ। सो जब फर्स्ट A इन्काउन्टर हुन्छ तब मात्र के गर्छ त फरवर्डमा जान्छ। त्यसपछि पनि के छ त भन्दा A पछि हामीलाई BB लिएर एन्ड गर्नु छ नि हो। A पछि बीचमा फेरि अरु A हरु आए भनेदेखि त मलाई फरवर्ड गर्नु छैन, त्यही भएर मसँग अप्सन के छ कि त म पछाडि धकेलिन्छु Q0 मा फर्किन्छु नभए म आफैमा बस्छु नि। सो पहिलो A रिड गरेर Q1 मा गएपछि अब 1000 वटा A आएको छ भने के हुन्छ म आफैमा बस्छु। सो 1000 A सकेर अनि बल्ल B स्टार्ट भयो नि अनि बल्ल म के गर्छु फरवर्ड अर्को डिरेक्सनमा जान्छु। सो इज द केस विथ Q2। Q2 मा के छ पहिला A आएर सेकेन्ड B डिस्कभर गरेपछि थर्ड पनि B भएपछि डाइरेक्ट एन्ड हुनु छ मलाई भने के हुने भयो त B छ भने म फरवर्डमा जान्छु हैन। Q2 मा A आयो भने के गर्छु या त म आफैमा बस्ने अप्सन छ या म पछाडि जाने अप्सन छ। सो मैले के गरे यसलाई पछाडि धकेल्दिए भने Q3 को केसमा त के छ त A आए पनि B आए पनि आफैमा बस्न नि पाइएन। आफैमा बस्यो भने त स्ट्रिङ एक्सेप्ट भइदिन्छ, बर्बादै भइगयो हैन। त्यो भन्दा फरवर्ड जानलाई मसँग अरु स्टेट छैन किनभने यसलाई मैले फाइनल स्टेट बनाइदिएछु भने सबैभन्दा बेस्ट आइडिया के भयो त पछाडिको स्टेटहरुमा धकेल्दिने। सो मैले के गर्दै त यसलाई Q1 मा पठाइदिए अनि त्यो Q3 लाई सरी के भन्छ B लाई चाहिँ मैले Q0 मा पठाइदिए। यसरी चाहिँ हामी डिजाइन गर्न सक्छौं। सो अब कसैलाई तीनटा स्टेट राखेर गर्नु छ भने अघिको मैले दिएको आइडिया लगाएर एकचोटी कोशिश गर सबैजना है। सो धेरै जस्तोले त यो मिलायो, लगभग धेरैलाई नै मिलाएको छ। जसले मिलाएन के रहेछ प्रब्लम भन्ने थाहा भइहाल्यो है। यसरी नै प्र्याक्टिस गर्दै गएपछि आउने हो। यो क्वेशन बुझ्यो है सबैजनाले? मोरले सबैले त मिलाइ नै सकेको थियो। जसलाई कन्फ्युजन छ क्लियर भयो? तपाईले त्यो Q1 लाई A मै लानु भछ नि त्यो Q0 पनि लानु मिल्छ भन्नुभएको है? मिल्छ पछाडि पनि धकेल्न मिल्छ। हामीले जे होस् एउटा नन फाइनल स्टेटमा लानु पर्यो है, किनभने हामीले पहिलो A आएपछि B आयो भने मात्रै अगाडि बढ्नु पर्ने। हाम्रो टार्गेट त B आयो भने मात्रै अगाडि बढ्ने छ। सो A आयो भने कि आफैमा बस्ती राख्ने सो द्याट स्टेट चेन्ज हुँदैन। सकेसम्म फरवर्डमा चाहिँ स्टेट चेन्ज गराउनु भएन, ब्याकवर्डमा त गर्न पाइयो नि त, घुमेर फेरि आउन त पाइन्छ, अगाडि पनि बढ्नु नपाएको त। त्यो भएर आफैमा बसे पनि हुन्छ पछाडि धकेल्ने पनि हुन्छ है। बुझिन्छ? यो क्लियर भयो सबैजनालाई? यस म्याम। क्लियर भयो भने टाइम पनि सकेछ। एउटा क्वेशन दिउ लेखेर गरेर ल्याउँछ, ट्राई गर्छौ? हुन्छ म्याम। फटाफट लेखिहाल नि त ल। डिजाइन अ DFA question. Design a DFA. त्यतिन्जेल म अटेन्डेन्स तानिहाल्छु। Design a DFA which accepts the language. Design a DFA which accepts a language such that the string generated W has both even number of zeros and even number of ones, even number of zeros and even number of ones over alphabet 0, 1. Okay. Design a DFA which accepts the language such that the string W has both even number of zeros and even number of ones over alphabet 0, 1. So कस्तो कस्तो खालको स्ट्रिङ जेनेरेट हुनु पर्यो त? त्यो स्ट्रिङमा 0 पनि इभन नम्बरको हुनु पर्यो, 1 पनि इभन नम्बरको हुनु पर्यो। ऑड 0 अथवा ऑड 1 भयो भने चाहिँ एक्सेप्ट हुनु भएन। ल यो सबैजनाले ट्राई गरेर आऊ है त। मैम